2022 सेसनमा इनरोल हुनुभएको जति पनि लर्नर्सहरु हुनुहुन्छ हजुरहरु सबैलाई एकदमै आइसिए फ्यामिलीमा वेलकम र congratulations on starting your academic journey with us. So thank you for trusting us. Let me introduce myself first. Participants or हाम्रो learners or join गर्दै हुनुहुन्छ हैन, but then अब हाम्रो टाइम भइसकेकोले म हामी just start गरौँ. My name is Ranusila Pope. I'm the Associate Director of Admissions and Sales and Marketing here at ICA. धेरैजनाको नाम यहाँ हेर्दाखेरि एकदम फेमिलियर लागिरहेछ हामीले मेबी काउन्सिलिङको टाइममा अथवा एडमिसन्सको दौरानमा धेरैजनासँग भेट भइसकेको जस्तो लाग्यो. सो ग्ल्याड टु सी इच वान अफ यु हियर. तपाईहरु एकदम कम्फर्टेबल पोजिसनमा हुनुहुन्छ भने चाहिँ इट विल बी बेटर. तपाईहरुले आफ्नो भिडियो अन गर्न मिल्छ भने चाहिँ प्लिज गरिदिनु होला. अलिकति इन्टरेक्टिभ लाग्छ कि भिडियो अन भएको हुँदाखेरि चाहिँ. If comfortable हुनुहुन्छ भने else it's okay. Okay, I think अघि आनन्द सरले जुन अटेन्डेन्सको लिंक शेयर गर्नु भएको थियो तपाईहरुले आफ्नो अटेन्डेन्स मार्क गरिसक्नु भयो होला र जसले गर्नु भएको छैन हाम्रो च्याट बक्समा आनन्द सर एकचोटी फेरि हाम्रो अटेन्डेन्सको लिंक शेयर गरिदिनु होला. त्यसमा चाहिँ जस्ट प्लिज मार्क योर अटेन्डेन्स. त्यो हाम्रो फ्युचर रेफरेन्सको लागि र फ्युचर रेकर्डको लागि. अब टकिङ अबाउट हाम्रो आजको सेसन है विल यो सेसन चाहिँ हामीले खासमा भन्यो भने फिजिकल इन्डक्सन चाहिँ हामीले सेप्टेम्बर 3 मा एउटा सेसन गरेको थियौं हैन. धेरैजनालाई जसले त्यो टाइमसम्म एडमिसन्स लिइसक्नु भएको थियो उहाँहरूलाई पक्कै पनि इन्भिटेसन आएको थियो होला र हजुरहरूले जोइन गर्न नसक्नु भएको भएर हामीले चाहिँ नि त्यसपछि एडमिसन्स हुनु भएको र त्यो सेसनसम्म एडमिसन हुनु भएको तर जोइन नगर्नु भएको लर्नर्सहरूलाई टार्गेट गरेर यो e-Induction हामीले अर्गनाइज गरेको हो. हाम्रो 34th induction ceremony. यसमा we'll just talk about हाम्रो जति पनि भनौं न तपाईहरु एज एन ओपन एन्ड डिस्टेन्स लर्नर तपाईहरुको रोल्स एन्ड रिस्पोन्सिबिलिटिजहरु के हुन्छ, हाउ डु यु टेक योर कोर्स अहेड हैन, तपाईहरुको एक्टिभिटिजहरु के कसरी जान्छ भन्ने कुराहरुमा चाहिँ वेल हामीले एकदमै थोरोली डिस्कसन गर्छौं. यसको लागि आई हेभ हाम्रो टिम. वी हेभ पद्मा म्याम, मिस पद्मा केसी, शी इज द एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स. And I have Anand sir. He is our IT administrator. उहाँले चाहिँ they will just take you ahead regarding हाम्रो academics र IT मा हाम्रो के प्लेटफर्म्सहरु छ तपाईहरुले युज गर्न मिल्ने भनेर. Okay, so एउटा ग्राउन्ड रुल भनिहालौं. सिन्स यो लाइक भर्चुअल प्रोग्राम भएको हुनाले गर्दाखेरि चाहिँ तपाईहरु सकेसम्म म्युटमा बस्दिनु होला र हाम्रो ओपन सेसन क्वेशन एन्ड आन्सर राउन्ड चाहिँ हामी यो प्रेजेन्टेसन पछि विल ओपन द फ्लोर. त्यसमा जति पनि क्वेशन्सहरु छ तपाईहरुको त्यो चाहिँ नि यु क्यान जस्ट सेभ इट फर लेटर. त्यो बेलामा हामी डिस्कसन गरेर एन्ड देन विल ट्राई एन्ड एड्रेस एज मच क्वेशन्स एज पोसिबल. So before हामी एकदमै मेन कोर स्लाइड्समा जानुभन्दा अगाडि I'll just take you म एकदमै ब्रिफ इन्ट्रोडक्सन ICA को थोरै इन्ट्रोडक्सन्सहरु तपाईहरुलाई शेयर गर्छु. Once again welcome to ICA family. This is the 34th induction meeting जुन मैले तपाईहरुलाई भनिसके. नेक्स्ट स्लाइड गरिदिनुहुन्छ म्याम. Okay, talking about ICA, हामीले यो काउन्सिलिङको टाइममा पनि भनिसक्यो होला हजुरहरुलाई हैन. हाम्रो ICA चाहिँ we are the first overseas study center of Indira Gandhi National Open University. Commonly हामी IGNU भन्छौं. हाम्रो overseas study center code it's 9602 which you have to use it very frequently. Admissions form मा पनि युज गर्नु भयो होला. त्यसपछि अब एक्जाम फर्ममा तपाईको असाइनमेन्ट सबमिशन्समा. सो यो चाहिँ यो overseas study center code 9602 तपाईहरुले याद गर्नु भयो भने तपाईहरुलाई सजिलो हुन्छ. Talking about IGNU, Indira Gandhi National Open University, it's the largest university in the world in terms of students enrollment. IGNU is rated, given the rating of A++, which is the highest of its kind in Ma'am, next slide गरिदिनुहुन्छ. किनरा मैम मैले थर्ड स्लाइड गरेछु त लार्जेस्ट युनिभर्सिटी. यही नै भर्खरै भयो मेरो. ओके, सो सरी.
So जो पार्टिसिपेन्ट्सहरुले भर्खरै जोइन गरिराख्नु भएको छ, we have just started, भर्खर मात्र स्टार्ट भएको छ, हामी इन्ट्रोडक्सन स्लाइड्सहरु गरिरहेको छ. So don't worry if you have missed it. हामीले यो रेकर्डिङहरु पनि तपाईहरुलाई पछि प्रोभाइड गर्छौं, यो स्लाइड्सहरु पनि हामी पछि शेयर गर्नेवाला छौं. Talking about ICA, हामी ICA चाहिँ we are the first overseas study center of IGNU in Nepal. We are the proud pioneer of open and distance mode of education here in Nepal. We have started offering IGNU programs from the year 2002. So that means we almost 2 decades of operation bhaisakyo हाम्रो IGNU programs. So यो 2 decades मा चाहिँ we have offered IGNU programs र successful हाम्रो alumni हरु हामीले 13 gold medalists नै produce गरिसक्यौं. हाम्रो 3 जना त हाम्रो विद्याभूषण awardee नै हामीले produce गरिसक्यौं हैन. So we are very much proud to say that with you all. जति पनि प्रोग्राम्सहरु हामीले अफर गर्छौं अहिले इग्नुको, those are all approved by the Ministry of Education, Science and Technology and Tribhuvan University here in Nepal. Talking about international scenario, मैले अघि इग्नुको स्लाइडमै भने हाम्रो प्रोग्राम्सहरु चाहिँ internationally worldwide valid र recognized प्रोग्राम्सहरु छ. नाउ अब आईसीए के गर्छ भन्दाखेरि अब हामीले प्री एडमिसन काउन्सिलिङहरु गरेर एडमिसन्सहरु प्रोसेस गर्ने काम भयो हैन. त्यसपछि इन्डक्सन सेसनहरु अर्गनाइज गर्ने, त्यसपछि तपाईहरुको अब असाइनमेन्ट्सहरु सबमिट गर्नुपर्ने हुन्छ. सो ह्यान्डलिङ योर असाइनमेन्ट्स, हाम्रो लाइब्रेरी फेसिलिटिजहरु धेरै जनाले युज पनि गरिराख्नु भएको होला टु कलेक्ट योर स्टडी मटेरियल्स इन द फर्म अफ हार्ड कपिज पनि र सफ्ट कपिजहरुको एक्सेसहरु पनि तपाईले लाइब्रेरीमा पुरा गरिराख्नु भएको होला हैन. हामीले हार्ड कपीलाई चाहिँ सेल्फ लर्निङ मटेरियल्स एसएलएम भन्ने गरेका छौं. हामी स्टडी मटेरियल्सहरुलाई त्यो चाहिँ हामीले हार्ड कपी र सफ्ट कपीको बेसिसमा तपाईहरुलाई प्रोभाइड गरेको छौं. र तपाईहरुको प्रोजेक्ट्सहरु जति पनि डिजर्टेसन वर्कहरु हामीले फेसिलिटेट गर्छौं. वी प्रोभाइड एकाडेमिक काउन्सिलिङ सेसन्स तपाईहरुको कोर्सेस different programs-हरुमा. We also conduct lab classes-हरु for BCA, MCA र PGDCA courses-हरुको लागि. So other services-हरुमा चाहिँ अहिले we have हामीले चाहिँ के गरेको छौं भने blended mode-लाई अलिकति युज गर्ने गरेका छौं. हामीले अनलाइन र अफलाइन सकेसम्म दुईटै मोडमा चाहिँ हाम्रो प्रेजेन्सलाई अलिकति स्ट्रङ बनाउने हाम्रो टार्गेट छ. हाम्रो रिसोर्सेसहरुलाई हामीले त्यो अनुसारले नै डेलिभर पनि गर्ने गरेको छौं. सो स्टुडेन्ट सपोर्ट सर्भिसेसहरुमा हामीले अनलाइन अफलाइन काउन्सिलिङहरु गर्ने गरेको छौं. सो अफलाइन एडमिसन्सहरु फिजिकल एडमिसन्सहरु लिन्छौं हैन. त्यसपछि हाम्रो पेमेन्ट्सहरु डिजिटल पनि छ, हजुरहरुलाई थाहा छँदैछ होला. र फिजिकली पनि सेन्टरमा आएर पनि तपाईहरुले पेमेन्ट गर्न सक्नुहुन्छ. रिगार्डिङ एकाडेमिक सर्भिसेस मा हामीले चाहिँ हजुरहरुलाई एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टमको एक्सेसहरु तपाईहरुले आइम श्योर सबैजनाले पाइसक्नु भयो र खोलेर पनि हेरिसक्नु भयो होला. आफ्नो एलएमएस मा लगइन पनि गरिसक्नु भयो होला. अब एक्जाम फर्म सबमिट गर्ने बेला भइराछ अहिले फर्स्ट सेमिस्टर बेस्ड प्रोग्राम्सहरु. तपाईहरुले एक्जाम फर्म चाहिँ आफ्नो अफलाइन यहाँ आएर पनि भर्न पाउनु भयो र अनलाइन हाम्रो स्टुडेन्ट लगइनबाट पनि भर्न पाउनुहुन्छ. सो इट इज हाइली इन्करेज तपाईहरु सकेसम्म अनलाइन हामीले सर्भिस जति पनि सर्भिसहरु प्रोभाइड गरेका छौं गर्नुभयो भने इट विल बी इजियर फर यु. सो आफ्नै स्पेसमा बसेर तपाईहरुले सबै सर्भिसेसहरु लिन सक्नुहुन्छ. रेजिस्ट्रेसनको पनि कुरा त्यही नै हो र ल्याब क्लासेसहरु अहिले हामीले अफलाइन फिजिकली दिइरहेको छौं. ओके, सो दिस आर फ्यु टर्मिनोलोजिज त्यो तपाईहरुले एज अ डिस्टेन्स लर्नर यु हेभ टु बी फेमिलियर विथ. हामीले यहाँ चाहिँ प्रोग्राम कोड भनिरहेको हुन्छ. यो चाहिँ तपाईहरुले एक्जाम फर्म भर्दाखेरि, असाइनमेन्ट सबमिट गर्दाखेरि, रिरेजिस्ट्रेसन गर्दाखेरि युज हुन्छ. This is just an example. MP भनेको म्यानेजमेन्ट प्रोग्राम, MBA लाई MP पनि भन्ने गरेको छ. कोर्स कोड, दिस इज द कोर्स कोड. MBA भित्र तपाईहरुले कुन कुन सब्जेक्ट्सहरु पढ्नुपर्ने भनेर यो चाहिँ कोड हो. MMPC2 जस्ट एन एक्जाम्पल. र कोर्स टाइटल भनेको तपाईहरुको सब्जेक्टको टाइटल ह्युमन रिसोर्स म्यानेजमेन्ट. र यो कहाँ युज हुन्छ मैले अघि पनि भने तपाईहरु एकाडेमिक काउन्सिलिङ सेसन्सहरु जति पनि क्लासेसहरु दिन्छौं त्यो त्यसमा युज हुन्छ. टर्म एन्ड एक्जामिनेसन TEE को तपाईको रुटिनहरु पनि रुटिन डेट सिट तपाईहरुले हेर्नु भयो भने टेन्टेटिभ डेट सिट जुन हामीले कम्युनिकेट गरेको छौं हजुरहरुलाई इमेलबाट. दिस इज जस्ट फर सेमेस्टर बेस्ड प्रोग्राम है. यो डिसेम्बर 2022 सेसनको टर्म एन्ड एक्जामिनेसनको हामीले डेट सिट तपाईहरुसँग टेन्टेटिभ डेट सिट शेयर गरेको छौं. त्यसमा पनि तपाईहरुले यो कोर्स कोड युज भएको देख्नुहुन्छ. हल टिकट तपाईहरुको हल टिकटमा पनि पछि त्यो आउँछ. रिरेजिस्ट्रेसन, असाइनमेन्ट हैन, यो सबैतिर चाहिँ यही नै युज हुने गरेको छ.
So continuing with the terminologies, books लाई यहाँ चाहिँ हामीले self learning materials भन्छौँ, SLM चाहिँ highly used हुन्छ र अहिले हामीले e-SLM digital resourcesहरूलाई चाहिँ e-SLM भन्छौँ. TMA भनेको चाहिँ tutor marked assignment, यो तपाईहरुको असाइनमेन्टको मार्क्सहरुको लागि पनि युज हुन्छ. अनि TE भनेको term end examination, TEE भनेर युज हुन्छ. OSC भनेको overseas study center code, which is 9602 हाम्रो ICA को हल टिकट भनेर युज हुन्छ. अब तपाईहरुको पछि आउँछ यो एक्जाम फर्म फिल अप गर्नु भएपछि हल टिकट आउँछ, त्यो तपाईहरुले पाउनुहुन्छ. त्यो भनेको चाहिँ एडमिट कार्ड, हामीले कमनली रेगुलर मोडमा चाहिँ एडमिट कार्ड भन्ने सुनेको, यहाँ चाहिँ हामीले हल टिकट भनेर युज गर्छौं टर्मिनोलोजी. आई होप तपाईहरुले बुझिराख्नु भएको छ होला हैन. तपाईहरुलाई अलिकति इन्फर्मेसन धेरै भए जस्तो भयो भने चाहिँ डोन्ट वरी, यो स्लाइड्सहरु सबै हामी शेयर गर्छौं तपाईहरुलाई. ओके, अलिकति अबाउट द क्रेडिट सिस्टम. आइम श्योर तपाईहरु अवेयर हुनुहुन्छ है. क्रेडिट सिस्टम हाम्रो हरेक प्रोग्रामको सर्टेन क्रेडिटहरु छ. यो क्रेडिट तपाईहरुको स्पेशली इन्टरनेशनल सिनेरियोमा अझै धेरै युजमा आउँछ र तपाईहरुले जस्ट इफ यु वान्ट टु क्रेडिट ट्रान्सफर्सहरु गर्नु पर्यो भने त्यो केसमा पनि चाहिन्छ. क्रेडिट 1 क्रेडिट भनेको चाहिँ 30 आवर्स अफ स्टडी, तपाईहरुले त्यति आवर चाहिँ डेडिकेट गर्नुपर्ने हुन्छ. लेट्स से एउटा कुनै कोर्स तपाईहरुको कोर्सको चाहिँ 3 क्रेडिट आवर्स छ भने तपाईले 90 आवर्स अफ स्टडी त्यसलाई दिनुपर्ने हुन्छ है. सो दिस इज हाउ इट वर्क्स. ओके, सो इन्ट्रोडक्सन पार्ट अफ स्लाइड्स चाहिँ मैले सकाएँ हैन. नाउ आई वान्ट टु ह्यान्ड ओभर टु पद्मा म्याम. ओभर टु यु म्याम. शी विल टेक यु थ्रु अलिकति इन्स्ट्रक्सनल सिस्टम कसरी पढ्ने भन्ने कुराहरुमा चाहिँ म्याम डिस्कसन गर्नुहुन्छ. थ्यांक यू सो मच फर लिसनिङ. Thank you so much, Ranu ma'am. And thank you to all our participants. तपाईहरुले टाइम निकालेर आज सैटरडेको दिन हैन, you have joined the session. So introducing myself, my name is Padma Casey and I look after the academic activities. It's been like almost a decade that I'm associated with ICA. So हजुरलाई चाहिँ म्यामले अलि म तपाईहरुलाई चाहिँ डिटेल पार्टमा चाहिँ लिएर गइरहेको छु हैन. अब म चाहिँ यसमा कन्टिन्यू नै गर्छु स्लाइडसम्म. So starting with the instructional system, the instructional system is a thoughtful combination of electronic self-learning materials and online resources, though printed study materials will be made available to you as and when provided by the university. यो भनेको कस्तो तपाईहरुले कहाँबाट आफ्नो अब किनभने सिन्स तपाई अब रेगुलर कलेजहरुबाट आउनु भएको छ हैन, अब डिस्टेन्स कलेजमा तपाईहरु नयाँ हुनुहुन्छ, कसरी पढ्ने के गर्ने गर्दाखेरि तपाईलाई सेल्फ लर्निङ मटेरियल्सहरु, ई स्टडी मटेरियल्सहरु प्रोवाइड हुन्छ. त्यो पनि जस्तो अघि म्यामले भयो, युनिभर्सिटीले चाहिँ नि अहिले they have focused more on soft copies. So once the hard copies of study materials are made available at the study center library ma, it will be made available to you हैन. So एउटा तपाईहरुको सेल्फ लर्निङ मटेरियल्स बाट भयो र अर्को एकाडेमिक काउन्सलिङ सेसन्स जुन हामीले अहिलेको सिनेरियोमा चाहिँ नि मोर अफ अनलाइन नै गरिरहेको छौं थ्रु माइक्रोसफ्ट टिम्स बाट. र अर्को चाहिँ नि तपाईको फ्युचरमा चाहिँ हामीले यसलाई कुनै सर्टेन क्लासेसहरु रिक्वायरमेन्ट भएको केसमा चाहिँ नि ब्लेन्डेड पनि गर्न सक्छौं हैन. र काउन्सलिङ थ्रु इमेल र स्काइप र अरु भर्चुअल प्लेटफर्म्सबाट पनि अन रिक्वेस्ट हामीले त्यो पनि गर्न सक्छौं. सो यो मिन्सबाट चाहिँ तपाईहरुले इन्फर्मेसन्सहरु चाहिँ लिन सक्नुहुन्छ. And the other is e-resources र digital resources को कुरामा चाहिँ नि there are two, एउटा चाहिँ नि from university बाट चाहिँ नि र अर्को चाहिँ एउटा IC को resourcesहरु. Talking about the university online resources, there are e-Gyan course छ जहाँ चाहिँ तपाईहरुले चाहिँ नि free access of study materials, तपाईको जति पनि hard copies of study materials हरु अवेलेबल हुन्छ त्यो सबै तपाईहरुले चाहिँ नि ई कपीमा चाहिँ नि पाउनुहुन्छ. अनि हाम्रो यो चाहिँ नि लाइब्रेरी सरी यो चाहिँ नि तपाईहरुको हाम्रो एलएमएस भन्ने एउटा सेक्सन छ. पछि हाम्रो आनन्द सरले आईटी एक्सपर्टले पनि तपाईहरुलाई गाइड गर्नुहुन्छ. त्यहाँ गएर हेर्नु भयो भने इच कोर्स कोडको स्टडी मटेरियल्स त छँदैछ र तपाईहरुको आईसीके इग्नोको वेबसाइटमा हेर्नु भयो भने पनि e-Gyan कोर्समा जानु भयो भने आफ्नो कोर्स कोडको हरेक रेलेभेन्ट सब्जेक्टहरुको चाहिँ बुक पाउनुहुन्छ हैन. र त्यसैगरी लाइब्रेरी ई रिसोर्सेसहरु छ, इग्नो अनलाइनहरु छ, पोडकास्टहरु छ जुन तपाईले लिसन गर्दै लर्न गर्न सक्नुहुन्छ. ज्ञान धारा, ज्ञान दर्शन भन्ने सेक्सन्सहरु छ इग्नोको वेबसाइटमा जहाँ चाहिँ नि एक्टिभिटीजहरु भएको, रुटिनहरु भएको, क्लासेसहरु भएको चाहिँ नि प्रोग्राम वाइज उनीले स्केड्युलहरु डिक्लेयर गरेको हुन्छ. सो यु क्यान गेट एक्सेस टु दैट एज वेल फ्रम द इग्नो अनलाइन रिसोर्सेस. एन्ड टकिङ अबाउट द आईसी रिसोर्सेस, वी हैव लाइक आईसी लर्निङ म्यानेजमेन्ट सिस्टम जुन हामीले अहिले
after COVID, we have started this. It's been like 2.5 years. हामीले चाहिँ यो LMS स्टार्ट गरेको छौँ. यसमा चाहिँ तपाईहरुको one window हो जहाँ चाहिँ you will get access to everything like class भएको recordingsहरु पनि it's made available there. Study materials are there. तपाईको like assignment गर्ने questions are there. Submission link everything is there. यसमा पनि डिटेलमा we'll explain in detail in another slide. र लाइभ अनलाइन क्लासेसहरु हुन्छ हाम्रो MS Teams बाट. यसमा पनि तपाईहरुलाई लिंकहरु पठाइएको हुन्छ इन्डिभिजुअल लिंकहरु र तपाईहरुले त्यो लिंकबाट पठाएको स्केड्युललाई चाहिँ फलो गरेर क्लासेसहरु लिनुपर्ने हुन्छ. र अझै एउटा छ जुन तपाईहरुले ICA एप्स यो अहिले चाहिँ एन्ड्रोइड फोनहरुमा मात्रै छ हैन. यसमा चाहिँ डाउनलोड गर्नु भयो भने यु विल नट मिस एनी अफ द इन्फर्मेसन्स. तपाईहरुलाई अब त्यो रिंगिङ पनि आइरा हुन्छ, नोटिफिकेसन्सहरु आइरा हुन्छ, जे जस्तो कुराहरु अपडेट भइरा हुन्छ, तपाईहरुलाई एप्समा अपडेट हुन्छ. सो तपाईले यो पनि एउटा ICA एप्स पनि डाउनलोड गरिराख्नु होला आफ्नो मोबाइलमा. र ICA को वेबसाइटबाट पनि तपाईहरुलाई धेरै इन्फर्मेसन्सहरु हुन्छ. वेबसाइट चाहिँ एकचोटी भिजिट गर्दिने गर्नु कहिलेकाहीँ त्यहाँ भए पनि यु विल नट मिस एनी अफ द इन्फर्मेसन. So talking about the academic counseling sessions, which we normally conduct on Saturdays, but when we have limited Saturdays, हामीले चाहिँ weekdays मा पनि गर्छौं. र अहिले चाहिँ नि since we have moved to online classes, we schedule it on weekdays as well. Wednesday, Thursday तिर हुन्छ, but that schedule after 5:30 हामीले चाहिँ नि क्लास आवर हजुरहरुको अफिस आवरलाई चाहिँ टच नगरिकिन कन्डक्ट गर्छौं 5:30 पछि हैन. र नपुगे सैटरडे चाहिँ नर्मली भइ नै रहन्छ बिहान 10 बजेपछि. त्यो क्वेरीजहरु चाहिँ नर्मली तपाईहरुलाई इट्स डिस्टेन्स लर्निङमा चाहिँ तपाईहरुले सेल्फ स्टडी नै गर्ने हो. आफूले पढ्दै गएको कुराहरु के कन्फ्युजन्स भयो, डाउट्सहरु भयो भने त्यो जट डाउन गर्ने र त्यो क्लियर नभएको कुराहरुलाई चाहिँ तपाईले काउन्सलिङ सेसनमा ल्याएर क्लियर गर्ने हो. त्यो नर्मली एउटा सब्जेक्टको लागि वी हार्डली स्केड्युल 5-6 वटा क्रेडिट हेरेर क्लास हुन्छ. सो द्याट्स नट सफिसिएन्ट. तर क्वेरीजहरुको लागि चाहिँ तपाईले फुलफिल गर्न सक्नुभयो हैन. ग्रुप डिस्कसन्सहरु, प्रेजेन्टेसन्सहरु हुन्छ क्लासमा, तपाईले त्यसै डिस्कस पनि गर्न सक्नुभयो. र रुटिनहरु डिक्लेयर भइसकेपछि एकचोटी मात्रै इन्फर्मेसन आउँछ तपाईलाई. अनि तपाईहरुले त्यो रुटिन फलो गर्नुपर्ने हुन्छ हैन. अनि तपाईलाई इन केस बीचमा क्लासेसहरु क्यान्सल भयो भने मात्रै नोटिफाई हुन्छ, अदरवाइज यु हैव टु फलो द स्केड्युल. र यसको लागि चाहिँ तपाईहरुलाई नोटिफिकेसन भए इमेल SMS कल नै आइरा हुन्छ हैन. त्यो रुटिन चाहिँ फलो गर्दिनु होला. ल लिंकहरु आउँछ क्लासको, त्योबाट पनि फलो गर्दिनु होला क्लास चाहिँ. हामीले चाहिँ अहिले चाहिँ मैले अघि भने हामी टिम्सबाट नै क्लासेस गरिरहेछौँ. र थ्योरी क्लासेसहरु तपाईहरुलाई म्यान्डेटरी नभए तापनि प्र्याक्टिकल क्लासेसहरु जुन नर्मली BCA, MCA र PGDCA कोर्सेसहरु चाहिँ यसको लागि चाहिँ तपाईले 70 to 75% अटेन्डेन्स चाहिँ नि हुनै पर्ने हुन्छ ल्याब क्लासेसहरुमा. थ्योरीको लागि चाहिँ म्यान्डेटरी छैन, तर पनि तपाईहरुले जोइन गर्दाखेरि चाहिँ बेटर हुन्छ. आफ्नो पियर ग्रुप्सहरु चिनिन्छ, फ्याकल्टीहरुलाई चिनिन्छ. र पछि एक्जाम्सको बेला, असाइनमेन्ट्सको बेला के कन्फ्युजन्सहरु भयो भने यु क्यान मेक द लाइक ग्रुपहरु बनाएर डिस्कस गर्न सक्नुहुन्छ हैन. त्यही लागि चाहिँ नि दो द क्लासेस आर नट म्यान्डेटरी बट वी इन्सिस्ट आवर लर्नर्स टु टेक द काउन्सलिङ सेसन्स जुन चाहिँ नि तपाईहरुलाई हामी इन्फर्म गर्छौं. र अहिले लेटली जसले एडमिसन्सहरु गर्नुभयो सायद तपाईको क्लासेसहरु त धेरै पनि गइ पनि सकेको छ हैन. कतिले अब लिन पनि भ्याउनु भयो भएन अथवा कन्टिन्यू नै भइरहेको छ होला. सो मिस भएको क्लासेसहरु छ र भएको छ भने चाहिँ नि तपाईहरुले LMS मा गएर रेकर्डिङ्सहरु पनि हेर्न. इन केस the recordings are not made available in LMS, kindly request in the academic department, we will make that available as well. तपाईहरुको यो भर्चुअल लर्निङमा चाहिँ नि हामीले सर्टेन क्लासेसहरु जस्तो टिम्सबाट दिइरहेछ अनलाइन क्लासेसहरु भने सर्टेन क्लासेसहरु चाहिँ नि तपाईहरुलाई टिम्सबाट अवेलेबल नगराए तापनि हामीले एउटा भर्चुअल लर्निङको प्लेटफर्म छ जहाँ चाहिँ तपाईहरुले रेजिस्टर गरेपछि मात्रै एक्सेस दिन्छौं हैन. त्यहाँ चाहिँ नि तपाईलाई इन्डिभिजुअल युजर र पासवर्ड प्रोभाइड हुन्छ र तपाईहरुले आफ्नो कन्भिनियन्टमा इन्टरनेट भएको बेलामा 24/7 चाहिँ त्यो पनि एक्सेस लिन सक्नुहुन्छ. बट फर दैट you have to first register the subject in the link provided by academic department हैन. त्यो लिंकमा तपाईहरुले रेजिस्टर गरेपछि मात्रै तपाईहरुलाई एक्सेस हुन्छ, अदरवाइज चाहिँ त्यो एक्सेस हुँदैन. धेरैले गरि पनि सक्नु भएको छ होला. अब कतिको पछि एडमिशन्स भएको पनि वी ट्राइड आवर बेस्ट हैन तपाईहरुलाई दिनको लागि. बट इभन दो हाम्रोबाट के मिस भएको छ भने एकाडेमिकमा एकचोटी कन्सल्ट गर्नु होला, त्यसको लागि पनि हामीले अवेलेबल गराउन सक्छौं हैन. सो यहाँ यो प्लेटफर्ममा चाहिँ तपाईहरुलाई वन वे कम्युनिकेसन हुन्छ जहाँ चाहिँ भिडियो लेक्चर्स र पीडीएफहरु चाहिँ प्रोभाइड हुन्छ. तपाईहरुले पढ्दै जाने हो. र MS Teams भनेको अर्को प्लेटफर्म क्लास भयो जहाँ चाहिँ देयर इज अ टु वे कम्युनिकेसन बिट्विन द एकाडेमिक काउन्सिलर्स एन्ड द लर्नर्स. सो यसमा चाहिँ तपाईहरुको फर्स्ट रेजिस्ट्रेसन भएपछि मात्र एक्सेस पाउनुहुन्छ.
The another slide is हाम्रो academic counselors. They are the pure academicians पनि हुनुहुन्छ हैन र professionals from industry पनि हुनुहुन्छ कोही pure teachers लाइनमै पनि हुनुहुन्छ हैन हामीले उहाँहरुलाई academic counselors भन्छौं किन भन्दा चाहिँ नि since they counsel our learners हैन we don't call them teachers or faculties. So academic counselors the term itself defines के तपाईहरुको कोर्स को लागि चाहिँ उहाँले काउन्सलिङ मात्रै गर्दिनुहुन्छ के. So आफै पढेर आउने क्लासमा पनि थाहा नभएको कुराहरु सोध्ने हो तपाईहरुकोबाट क्वेरीजहरु त्यस्तो आएन भने चाहिँ नि एकाडेमिक काउन्सलर्सहरुले आफ्नै पार्टबाट चाहिँ नि मेन जेस्टहरु निकालेर चाहिँ गाइड गर्दिनुहुन्छ. So make sure when you come to attend the classes you have gone through the study materials हैन once र त्यो कुराहरुमा चाहिँ डिस्कशन्स गर्नु भयो भने क्लास मोर अफ इन्टरेक्टिभ हुन्छ. इभ्यालुएसन सिस्टममा चाहिँ नि तपाईहरुलाई कसरी इभ्यालुएट गर्छ इग्नोले हैन तपाईहरुले कोर्स कम्प्लिट गर्नलाई के कस्तो कुराहरु गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि देयर आर लाइक एउटा फर्स्ट कम्पोनेन्ट म्यान्डेटरी इज असाइनमेन्ट, द सेकेन्ड इज टर्म एन्ड एक्जामिनेसन, द थर्ड वान इज द प्रोजेक्ट र फोर्थ कम्पोनेन्ट चाहिँ नि इट्स एप्लिकेबल ओन्ली इन बीसीए एमसीए र पीजीडीसीए प्रोजेक्टमा प्रोग्राममा. Assignment is a mandatory component in all the papers except for project work हैन तपाईहरुको हरेक थ्योरी पेपरमा चाहिँ नि तपाईहरुले असाइनमेन्ट बुझाउनै पर्ने हुन्छ. इट क्यारीज 30% अफ योर वेटेज टुवर्ड्स द फाइनल ग्रेड हैन र टर्म एन्ड एक्जामिनेसन्स पनि तपाईको 70% वेटेज क्यारी गर्छ. प्रोजेक्ट वर्क इट्स नट एप्लिकेबल इन अल द प्रोग्राम्स. यो चाहिँ नि तपाईको ब्याचलर्समा इफ वी टक वी हेभ इन बीसीए एन्ड बीटीएस र मास्टर्समा इट्स एप्लिकेबल इन एमबीए प्रोग्राम एमसीए र टुरिज्ममा छ हैन. इन डिटेल म तपाईलाई अर्को स्लाइड पनि एकचोटी मुभ गर्छु. असाइनमेन्ट्सको बारेमा एज आई सेड अर्लियर इट्स अ म्यान्डेटरी एन्ड अ कम्पल्सरी कम्पोनेन्ट फर यु टु अपियर फर द टर्म एन्ड एक्जामिनेसन. If you by norms you must submit the assignments. By norms you must submit the assignments in order to appear for the term and examination. As I said, तपाईको इभ्यालुएसन चाहिँ नि असाइनमेन्ट्स को 100 मार्क्स मै हुन्छ 100 मार्क्स के क्वेशन्सहरु हुन्छ बट वेटेज को क्यारी गर्दाखेरि चाहिँ नि क्यारी गर्दा चाहिँ इट क्यारीज 30% अफ द वेटेज र व्हाई यु हैव टु सबमिट द असाइनमेन्ट्स भन्दाखेरि एउटा क्वेशन तपाईलाई चाहिँ नि यसले टर्म एन्ड एक्जाममा पनि प्रिपेयर गर्नलाई हेल्प गर्छ. हाम्रो अहिलेको प्र्याक्टिससम्म हामीले देख्दा लर्नर्सहरुको फिडब्याक हेर्दाखेरि when you prepare for the assignments it will automatically prepare you for examination र तपाईको असाइनमेन्ट्सबाट नर्मली एउटा क्वेशन्स हार्डली एउटा दुईटा चाहिँ एक्जाममा पढिरहेको एक्सपिरियन्स लर्नरहरुले शेयर गर्नुहुन्छ हामीलाई हैन. सो मेक श्योर दैट यु राइट द असाइनमेन्ट्स विथ योर ओन एफर्ट हैन त्यो भयो भने तपाईलाई एक्जामको लागि पनि राम्रो भयो र क्वेशन पेपर्स आर मेड अवेलेबल इन द आईसीएलएमएस ड्याशबोर्ड जुन तपाईहरुले आफ्नै ड्याशबोर्डमा हेर्न सक्नुहुन्छ. त्यहाँ भएको क्वेशन्सहरु तपाईहरुले गरेर ह्यान्ड रिटन गरेर स्क्यान गरेर पीडीएफ बनाएर चाहिँ नि एलएमएस थ्रु नै सबमिट गर्नुपर्ने हुन्छ. र दिस असाइनमेन्ट्स आर इभ्यालुएटेड बाइ द युनिभर्सिटी अप्रुभड इभ्यालुएटर्स वी हेभ हियर र तपाईले चाहिँ स्क्यान गरेर बनाएर जुन मैले अघि भने स्क्यान गरेर ह्यान्ड रिटनलाई स्क्यान गरेर पीडीएफ बनाएर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ. सो असाइनमेन्ट्स चाहिँ काइन्डली हामीसँग लर्नर्सको लागि धेरै नै गेटवेहरु छ. स्टुडेन्ट लगइन भन्ने पनि एउटा पोर्टल छ हैन जुन हजुरहरूले वेब पेजमा आइसीको होम पेजमा देख्न सक्नुहुन्छ. त्यहाँबाट चाहिँ नि काइन्डली सबमिट गरिदिनु होला. पहिला यस्तो दुई चाहिँ अलिक स्टुडेन्ट्सहरूले लर्नर्सहरूले गरिदिनु भएको भएर अलिकति ह्यासल नै भएको थियो. सो असाइनमेन्ट्स आर नट एक्सेप्टेड थ्रु सेक्सन. तपाईले चाहिँ नि एलएमएसकै ड्याशबोर्डबाट नै सबमिट गरिदिनु होला असाइनमेन्ट्स चाहिँ नि. र टकिङ अबाउट द टर्म एन्ड एक्जामिनेसन एज आई सेड इट्स हेल्ड ट्वाइस इन अ इयर जुन हाम्रो एडमिसन सेसन वर्षको दुईचोटि छ जान र जुलाई. त्यसै गरी हाम्रो एक्जामिनेसन पनि इट्स हेल्ड इन 2 सेसन्स इन द इयर. तपाईको जुन र डिसेम्बरमा हुन्छ. इयरली प्रोग्राममा जसले इनरोल गर्नुभएको छ भने 1 इयर कुदेर एक्जाम हुन्छ भने सेमेस्टर वाइजको लागि चाहिँ 6 महिनामै हुन्छ. जस्तो अहिलेको भनौं न जुलाई 22 मा if you have enrolled in your program your examination will be held in June 2023 term and examination मा हुन्छ भने similarly for the semester wise program you will be appearing exam in the month of December. Though तपाईहरुलाई अब अहिले अक्टोबर छ नोभेम्बर डिसेम्बर इज भेरी नियर. कोभिडले गर्दाखेरि चाहिँ नि हाम्रो अर्कै कुरामा लगे मैले पहिला चाहिँ कोभिडले गर्दाखेरि चाहिँ हाम्रो यो एक्टिभिटिजहरु 2-2.5-3 महिना चाहिँ नि अलिकति प्रोलङ भइरहेको थियो हैन. सो नाउ द युनिभर्सिटी इज ट्राइङ टु ब्रिङ इट इन द लाइन. पहिला हाम्रो जुन र डिसेम्बरमा एकदम स्टिक हुन्थ्यो भने त्यसै गरी उले अहिले डिसेम्बर पनि कन्डक्ट गर्न लागिरहेको छ. सो डिसेम्बरमै कन्डक्ट भयो भने तपाईहरुको लागि अलिक सर्ट अफ टाइम हुन्छ. सर्ट टाइम र प्रिपरेसन्स चाहिँ गर्दै गर्नु होला हैन.
सो जुन र डिसेम्बरमा हुन्छ जसले सेमेस्टर वाइजमा एक्जाम दिनुहुन्छ जो सेमेस्टर वाइजमा इनरोल हुनुहुन्छ जस्तो कि एमटिटिएम भयो दो इट इज अ इयरली प्रोग्राम एक्टिभिटिज आर डन इन सेमेस्टर वाइज बीसीए एमसीए पीजीडीसीए हैन पीजीको कोर्सेसहरू भयो एमबीए भयो उहाँहरूको लागि चाहिँ नि जुन डिसेम्बर हुन्छ एक्जाम यसले पनि 70% वेटेज क्यारी गर्छ र पेपर्स चाहिँ नि तपाईको 100 मार्क्स पनि आएको हुन्छ एक्जामिनेसनमा इभ्यालुएसन चाहिँ 100 मै हुन्छ ग्रेड गर्दाखेरि चाहिँ 30-70 गर्छ असाइनमेन्ट एक्जाम गरेर र एक्जामको केसमा सेन्टरको कुरामा चाहिँ नि इट्स हेल्ड ट्वाइस देयर आर 2 सेन्टर्स इन नेपाल one is from Kathmandu from केन्द्रीय विद्यालयबाट हुन्छ हाम्रो अन्डर द सुपरभिजन अफ युनिभर्सिटीले पनि सुपरभाइज गरिरहेको हुन्छ र एमबिसीको सर्भिलेन्समा पनि हुन्छ यो र द अनदर वान इज इन विराटनगर सो मेक श्योर लाइक हाम्रो स्टडी सेन्टर जुन अघि म्यामले भन्नुभयो र विच यु आर अल्सो अवेयर अफ सेन्टर कोड हाम्रो 9602 हो तर तपाईँले एक्जाम पनि काठमाडौँबाट दिदी हुनुहुन्छ अब एक्जाम सेन्टर कोड पनि लेख्नु होला Viratnagar, if you are appearing, if you are traveling, if you are in Viratnagar or nearby Viratnagar, exam, though you have written the center code 9602, you must write the exam center code 9601. Right? Study center code remains the same 9602. Exam center is 9601. Make sure that you have opted that particular subject before you fill up the examination form. Need to fill up the examination form and submit the same to OSC भनेको हाम्रो स्टडी सेन्टरमा चाहिँ नि तपाईले फर्म बुझाउन सक्नुभयो र यसको लागि तपाईलाई नोटिस पनि आउँछ र आइरहेको पनि होला सेमेस्टर वाइज कति जनालाई आइ पनि सक्यो होला जुन तपाईहरुले अनलाइन र अफलाइन दुईटै मोडबाट गर्न सक्नुहुन्छ हैन तपाईहरुले अब सेन्टरै भिजिट गर्नुपर्छ भन्ने पनि छैन सो त्यो मोडबाट गर्नु होला र what is the eligibility for you to appear for the exam भन्दाखेरि तपाईको टाइमली सबमिसन अफ एक्जामिनेसन फर्म हुनु पर्यो तपाईको असाइनमेन्ट्सहरु ह्यान्ड रिटन भएर कम्पल्सरी सबमिट भकै हुनु पर्यो विदिन द डेडलाइन हैन र तपाईले त्यो अप्ट गरेको हुनु पर्यो कोर्स जुन सब्जेक्टको तपाईले एक्जाम फर्म भर्दै हुनुहुन्छ र तपाईको ड्युजहरु चाहिँ नि कुनै पनि हुनु भएन त्यो भयो भने चाहिँ नि यो कुनै पनि एक्टिभिटिजहरु तपाईको भएन भने चाहिँ एक्जामिनेसन फर्म विल नट बी एक्सेप्टेड हैन र टकिङ अबाउट प्रोजेक्ट रिपोर्टको बारेमा चाहिँ नि तपाईको कस्तो भन्दाखेरि मैले अघि नै भने इट्स एप्लिकेबल ओन्ली इन फ्यू प्रोग्राम्स त्यसैगरी वी अल्सो फेसिलिटेट द प्रोजेक्ट सुपरभाइजर्स फर राइटिङ योर प्रपोजल्स एन्ड राइटिङ योर डेजर्टेसन्स हैन फर द्याट यु मस्ट रिक्वेस्ट फर द प्रोजेक्ट सुपरभाइजर अन द इमेल एड्रेस द्याट इज बिङ डिस्प्लेड हियर र त्यसको लागि अनि तपाईहरुलाई सुपरभाइजर हामीले दिन्छौँ कन्ट्याक्ट डिटेल्सहरु प्रोभाइड गर्छौँ उहाँको इमेल एड्रेस फोन नम्बरहरु दिएपछि तपाईहरुले प्रपोजलहरु लेख्ने टपिक टाइटलहरु फाइनल गर्ने लाइब्रेरीसँग कोअर्डिनेट गर्ने हैन लाइब्रेरीमा पनि अलरेडी सबमिट भएको टपिकमा तपाईहरुले गर्न मिलेन र त्यसैगरी तपाईहरुको प्रोजेक्ट गाइडलाइन जुन मेन छ प्रोजेक्ट गाइडलाइनहरु फलो गर्नु होला हैन र सुपरभाइजरसँग कोअर्डिनेट गरेर प्रपोजलहरु टाइमली बुझाउनु सर्टेन टाइमको लागि भ्यालिडिटी हुन्छ त्यो भ्यालिडिटी भित्र नै गर्नुभयो भने अब अहिले कस्तो पनि छ भन्दाखेरि लेट मी क्लियर वान थिङ हाम्रो पहिलाको प्रोभिजन्सहरु कस्तो थियो इग्नोको भन्दाखेरि सपोज तपाईहरु कोही यहाँ इयरली प्रोग्राम बीएमा इनरोल हुनुहुन्छ भने इट्स मिनिमम ड्युरेसन इज 3 इयर्स हैन म्याक्सिमम ड्युरेसन इज 6 इयर्स त्यो ड्युरेसनसम्म कम्प्लिट गर्न सकेन भने इग्नोले 2 वर्षको रिएडमिसनको प्रोभिजन दिन्थ्यो पहिला हैन 3 इयर्स मिनिमम प्लस 6 इयर्स म्याक्सिमम भयो अनि प्रोग्राम हेरेर कुनैमा 1 इयर 2 इयर गरेर बीए बीकममा चाहिँ नि 2 वर्षको अरु म्याक्सिमममा 1 वर्ष 2 वर्ष हुन्थ्यो 2 वर्षको रिएडमिसनको प्रोभिजन दिन्थ्यो अनि त्यसमा पनि लर्नरले कम्प्लिट गर्न सकेन भने देयर वाज अ प्रोभिजन अफ फ्रेश एडमिसन तपाईले जुन क्रेडिट ट्रान्सफर गरेर गर्न मिल्थ्यो हैन तर अहिले चाहिँ नि इग्नोले त्यो रिएडमिसनको प्रोभिजन हटाएको भएर चाहिँ नि वी रिक्वेस्ट आवर लर्नर्स टु कम्प्लिट अल द एक्टिभिटिज विदिन द म्याक्सिमम ड्युरेसन अफ टाइम हैन सो हामीले अहिले एक्सपिरियन्स गरेको यत्रो वर्षमा देखेको कुरामा पनि लर्नर्सहरूले चाहिँ नि मेनली गएर प्रोजेक्टलाई चाहिँ नि पेन्डिङ राख्दा त्यसले गर्दाखेरि नि कतिले चाहिँ नि लाइक लास्ट आवरमा गएर अलिकति रस गर्नु परेको अलिकति हतार गर्नु परेको हामीले देखिरहेछौँ कि सो त्यही लागि चाहिँ नि आफ्नो टाइममा आफ्नो सेमेस्टरमा इयरमा आएको कुराहरूलाई चाहिँ नि टाइमली गर्दै जानुभयो भने हजुरलाई सजिलो हुन्छ र अर्को कुरा चाहिँ नि जुन एउटा म्यान्डेटरी कम्पोनेन्ट इन बिसिएमसी र पिजिडिएससी प्रोग्राममा छ कम्पोनेन्ट जुन मैले अघि भने 70 to 75% अटेन्डेन्स इज म्यान्डेटरी हैन तपाईहरुको ल्याब अटेन्ड गरेर मात्रै पनि भएन यु मस्ट सबमिट द ल्याब रिपोर्ट एज वेल तपाईको अटेन्डेन्स पनि पूरा हुनु पर्यो सो अकर्डिङली यु विल बी एलिजिबल फर द टर्म इन एक्जामिनेसन एक्जाम टर्म प्र्याक्टिकल एक्जामको लागि एलिजिबल हुनको लागि चाहिँ नि तपाईले ल्याब रिपोर्ट बुझाउनु पर्यो
तपाईको ल्याब अटेन्डेन्स पुग्नु पर्यो अनि बल्ल मात्र तपाईलाई एलिजिबल गराइन्छ तपाईको एलिजिबिलिटी भएर पनि तपाईले फेरि क्लियरली सुन्नुस् है बुझ्नु भएन पनि हामीले यो स्लाइड्स पनि पठाउँछौं र पछि मलाई पनि फेरि ब्याक सोध्न सक्नुहुन्छ ल्याब अटेन्डेन्स गर्नुभयो ल्याब रिपोर्ट बुझाउनु भयो ल्याब एक्जाम फर्म भर्नु भयो बट यु डिड नट अपियर द टर्म एन्ड एक्जाम हैन प्र्याक्टिकल भने चाहिँ नि तपाईहरु इनएलिजिबल मानिन्छ फेरि पनि अनि त्यसपछि फेरि तपाईहरुले सर्टेन क्राइटेरिया फुलफिल गरेर अनि फेरि ल्याब क्लासेसहरु लिएर ल्याब रिपोर्ट बुझाएर अनि फेरि बल्ल ल्याब एक्जामको लागि एलिजिबल हुनुहुन्छ हैन इट माइट साउन्ड अलिकति क्रिटिकल तपाईहरुलाई अहिले हैन पछि एकचोटि मलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ म क्लियरली नै बुझाइदिन्छु सो इन जनरल तपाईहरुले बुझ्दाखेरि चाहिँ नि अरु प्रोग्रामहरुलाई हामीले असाइनमेन्ट्स प्रोजेक्ट्स र टर्म एन्ड एक्जामिनेसन गर्नुपर्छ भने बीसीए एमसीए र पीजीडीसीए जुन प्र्याक्टिकल ओरिएन्टेड कोर्सेस छ उहाँहरूलाई एडिसनल कम्पोनेन्ट भनेको प्रोजेक्ट ल्याब कम्पोनेन्टहरु छ हैन त्यो भएपछि तपाईहरुको चाहिँ सक्सेसफुली यु विल बी एबल टु कम्प्लिट द प्रोग्राम हैन र सर्टिफिकेट्सहरु पाउनुहुन्छ र लेट मी एड अन वान मोर थिङ हियर जुन मलाई अघि स्ट्राइक भएको थियो आई मिस्ड जुन हामीले देखि पनि रहेको छौं अहिले लर्नर्सहरुकोबाट आएको हैन तपाईहरुको जुन यो म्याक्सिमम ड्युरेसन र मिनिमम ड्युरेसनको कुरा छ हैन कतिको थाहा छ कि छैन तपाईहरुलाई एडमिसन गर्दाखेरि जस्तो मैले अघि बीए की एक्जाम्पल लिए बीए 3 इयर्स को कोर्स हो 6 इयर्स म्याक्सिमम ड्युरेसन छ तपाईहरुले 3 वर्षै लगाएर मैले लाइक फर्स्ट इयरमा तपाईहरुको 8 वटा सब्जेक्ट छ भने कुनै पनि प्रोग्रामहरुमा पनि इट्स एप्लिकेबल 8 वटा सब्जेक्ट छ भने इट्स नट नेसेसरी दैट यु हैव टु सबमिट द असाइनमेन्ट्स अफ अल दोज पेपर्स हैन अनि एक्जाम पनि अपियर गर्नुपर्छ भन्ने छैन सिन्स इट इज अ डिस्टेन्स लर्निङ इट्स अ देयर इज अ फ्लेक्सिबिलिटी फर यु टु लर्न तपाईहरु रेगुलर मोड छोडेर किन आउनु भएको त यहाँ भन्दाखेरि अलिकति फ्लेक्सिबल हुन्छ अलिकति सजिलो हुन्छ भनेर हैन सो तपाईको 8 वटा पेपर छ अथवा 4 वटा पेपर छ मेरो अथवा 6 वटा पेपर छ भनेर म्यान्डेटरी कम्पोनेन्ट हो एक्जामको लागि बुझाउनै पर्छ असाइनमेन्ट्स भने तपाईले 8 वटा पेपर छ भने 8 वटैकै लागि प्रिपेयर गरेर एक्जाम दिनुपर्छ भन्ने छैन यु क्यान प्लान योर स्केड्युल हैन डेट शीट्सहरु 1.5 महिना अगाडि आएको हुन्छ टेन्टेटिभ डेट शीट्सहरु त्यो अनुसार हेरेर तपाईहरु इफ यु आर प्रिपेयर ओन्ली फर 2 or 3 पेपर्स भने यु क्यान सबमिट द असाइनमेन्ट्स अफ 2 and 3 पेपर्स ओन्ली एन्ड अपियर एक्जाम्स अफ दोज पेपर्स रिमेनिङ पेपर्स यु क्यान क्यारी फरवर्ड फर द नेक्स्ट सेसन 6 महिनामा 6 महिनामा एक्जाम दिन पाइन्छ हैन सो तपाईले सर्टेन पेपर्सहरु आफ्नो रेगुलर ड्युरेसन कम्प्लिट भएपछि दिने र सर्टेन पेपरलाई चाहिँ नि 6 महिनापछि दिन्छु अथवा सेकेन्ड इयर अथवा सेकेन्ड सेमेस्टर थर्ड इयर थर्ड सेमेस्टरमा गएर म पाइल अप गरेर दिन्छु भन्न पनि पाइन्छ तर त्यतिखेर चाहिँ नि मेक श्योर तपाईको क्रेडिट्स चाहिँ नि 48 क्रेडिट्सको हुनु पर्यो 48 क्रेडिट्स भन्दा बढीको एक्जाम फर्म चाहिँ भर्न पाइदैन हैन तर तपाईले आफ्नो सब्जेक्ट्सहरुलाई चाहिँ मिक्स गरेर अथवा राखेर हतार नगरी त्यसै प्लान गरेर गर्न सक्नुभयो म्याक्सिमम ड्युरेसनसम्म सक्ने गरी तर कसैलाई चाहिँ नि मलाई चाहिहालेको छ म अपियर गर्छु भन्दा पनि गर्न पाउनु भयो तर इट्स नट लाइक कि तपाईलाई 8 वटा पेपर छ भने 8 वटा दिनै पर्छ भन्ने छैन अहिले दिन त पर्छ बट तपाईले सर्टेन पेपरलाई अहिले दिएर सर्टेन पेपर स्किप गरेर सर्टेन पेपरलाई फेरि नेक्स्ट सेसनमा प्लान गरेर गर्न चाहिँ सक्नुहुन्छ त्यो चाहिँ नि अहिले हामीले फेस गरेको देखेकोमा चाहिँ नि 8 वटा छ भनेर 8 वटाकै एक्जाम भरिदिनुहुन्छ बिचारा अनि असाइनमेन्ट्स बुझाउन सकेन अनि ला म्याम त्यो त थाहा थिएन भन्ने पनि कतिजनासम्म सुनिरहेको कि हामीले जस्ट टु मेक अवेयर कि तपाईको पेपरहरु पेपरकै एक्जाम पर्छ गरिहाल्नुपर्छ भन्ने छैन अपियर गर्नुपर्छ कम्प्लिट गर्नुपर्छ तब तर प्लान गरेर पनि गर्न सक्नुहुन्छ त्यसको लागि re-registration it's basically admitting you for the next semester को लागि एडमिसन हो हैन हाम्रो टर्म अलिकति डिस्टेन्स लर्निङ भएको भएर डिफरेन्ट भएको भएर हामीले re-registration गर्छौं साइड बाइ साइड गर्दै जानु पनि आफ्नो ड्युरेसनमा भित्र गर्दै जानु भयो भने तपाईलाई सेफ साइडमा पनि बस्न सक्नुहुन्छ यो चाहिँ नि नर्मली तपाईहरुको 2 months prior to the examinations तपाईहरुलाई आउँछ सायद अब भर्खर इन्डक्सन गर्दै हुनुहुन्छ इन्फर्मेसन आउँदैछ सपोर्ट डिपार्टमेन्टले तपाईलाई फेरि रिजिस्ट्रेसनको लागि भनेर मेल इन्फर्मेसन गर्छ कति छिटो गरेको भन्नुहुन्छ होला त्यो तपाईलाई यो टाइममा मात्र फर्स्ट टाइममा मात्र अलिकति उयो हुन्छ नेक्स्ट सेमेस्टर देखि चाहिँ नि तपाईहरुको अलिकति ग्याप नै भएर जान्छ 4-5 महिनाको 3-4 महिनाको हैन अहिले लास्टको एडमिसन्स भएर पनि तपाईहरुलाई चाहिँ अलिकति नोटिस छिटो आएको छ यो चाहिँ सो सेक्टरमा जानु भयो भने पनि without completing the course of first year, second semester or second year, you can register for the next year or semester ko lagi. It's written like it can be submitted online through student login or physically at the center, whichever will be convenient for you. हैन तपाईलाई सजिलो लाग्छ तपाईले त्यो अनुसार सबमिट गर्न सक्नुहुन्छ रेजिस्ट्रेसन फर्महरु certificates these are the certificates like that IGNO provides तपाईको एउटा चाहिँ नि grade card and provisional certificate we generally call it GCPC हैन
र एउटा अफिसियल ट्रान्सक्रिप्ट भयो इन सिल्ड एन्भलप हाम्रो लर्नर्सहरू कतिजना बाहिर गएर अप्लाई गरिराख्नु भएको हुन्छ अनि उहाँहरूले चाहिँ नि अब उताबाट मागेको छ भनेर रिक्वेस्ट गर्नुहुन्छ यहाँबाट प्रोसेस गर्नुहुन्छ अनि हामीले पनि अब युनिभर्सिटीमा प्रोसेस गरिदिन्छौँ र युनिभर्सिटीले के एड्रेसमा सिल्ड एन्भलपमा चाहिँ नि उहाँहरूको ट्रान्सक्रिप्टहरू तपाईँहरूको फरवर्ड पनि गरिदिन्छ होइन सो द नेक्स्ट इज डिग्री र कन्भोकेसन सर्टिफिकेट द्याट्स तपाईँहरूको कन्भोकेसन भएपछि मात्र प्रोभाइड गर्छ इग्नोले तर सिन्स दे आर मिलियन्स अफ लर्नर्स होइन इग्नोसँग एसोसिएट भएको भएर चाहिँ नि उहाँहरूले चाहिँ इग्नोले चाहिँ नि सबैलाई इन्भाइट गर्दैन यदि गोल्ड मेडलिस्टहरू छ भने चाहिँ नि इन्भिटेसन नै जान्छ उहाँहरूलाई होइन जोइन गर्नको लागि तर अब लर्नर धेरै भएको भएर आफ्नो नेसनलको लागि मात्रै उनीहरूले कन्भोकेसन गरेर सर्टिफिकेट्सहरू चाहिँ सेन्टरमा पठाइदिन्छ होइन तपाईँहरूको उता कन्भोकेसन भइसकेपछि डिग्री सर्टिफिकेट यहाँ आउँछ र यहाँबाट हाम्रो कन्सर्न डिपार्टमेन्टले तपाईँहरूलाई खबर गर्छ पछि होइन र द नेक्स्ट वान इज माइग्रेसन सर्टिफिकेट सो दिस आर द सर्टिफिकेट्स द्याट इग्नो प्रोभाइड्स अन रिक्वेस्ट अफ द लर्नर र जुन चाहिँ नि एक दुईवटा चाहिँ तपाईँहरूको आउने नै हुन्छ ग्रेड कार्डहरू डिग्री कन्भोकेसन्सहरू चाहिँ तपाईँहरूको आउँछ नै र अफिसियल र माइग्रेसन चाहिँ तपाईँहरूको रिक्वेस्टमा चाहिँ इग्नोले यो पनि प्रोभाइड गर्छ So these are few samples हैन यो सुरुको वाला चाहिँ तपाईको डिग्री सर्टिफिकेट भयो सेकेन्डको जीसीपीसी ग्रेड कार्ड प्रोभिजनल सर्टिफिकेट भयो एन्ड द थर्ड वान इज द इनरोलमेन्ट कार्ड हो यो कार्डलाई चाहिँ नि आई थिंक तपाईहरुले अहिले पाउनु भएको छैन एडमिशन्स गर्दाखेरि आई एम श्योर दैट यु हैव फिल्ड अप दिस डिटेल्स हैन तपाईको यो उताबाट स्ट्याम्प लागेर सिग्नेचर भएर आउँछ विथ इनरोलमेन्ट नम्बर आउँछ एन्ड मेक श्योर दैट यु हैव केप्ट दिस एनरोलमेन्ट कार्ड until the completion of your program तपाईहरुलाई चाहिन्छ पछि एक्जामिनेसन्स हलमा जाँदाखेरि पनि इट्स म्यान्डेटरी फर यु टु शो इट इन द गेट हैन एन्ट्रान्समा देखाउनै पर्ने हुन्छ तपाईले कम्प्लिट नगरुन्जेलसम्मको लागि यो इनरोलमेन्ट कार्डलाई चाहिँ सेफली राख्नु होला टकिङ अबाउट द रिजल्ट्स हाम्रो रिजल्ट एक्जाम्स भएको सकेको सबै एक्जाम सकेको जस्तो कि अब मेरो एक्जाम जुनको 5 तारिखदेखि जुनको 20 तारिखमा सक्यो हाम्रो मेरो कलिगको 10 तारिखदेखि स्टार्ट भएर 25 तारिख सक्यो भने र डिसेम्बर 30 तारिखसम्म एक्जाम खसेको छ भने एक्जाम सकिएको ओभरअल एक्जाम सबै सकेको 45 डेज पछि चाहिँ इग्नोले स्टार्ट गर्छ रिजल्ट डिक्लेयर गर्न हैन 90 डेजसम्म चाहिँ इट डिक्लेयर्स द रिजल्ट तपाईको रिजल्ट 90 डेजसम्म पनि डिक्लेयर भएन भने चाहिँ नि रिक्वेस्ट यु टु काइन्डली ब्रिङ इन्टु आवर नोटिस हाम्रो ग्रिभेन्स सेक्सनमा तपाईले रिपोर्ट गर्न सक्नुहुन्छ र मेरो साथीको आज भयो मसँग सँगै दिएको सरी मेरो आज भयो र मेरो सँगै दिएको साथीको आज भएन सेम सब्जेक्टको भने इन दैट केस अल्सो तपाई प्यानिक हुनु परेन किनभने चाहिँ नि इग्नोले चाहिँ नि ग्रेजुअली रिजल्ट डिक्लेयर गर्दै गएको हुन्छ तपाईको 90 डेजसम्ममा चाहिँ नि रिजल्ट डिक्लेयर भएन भने मात्रै नोटिफाई गराउनु भयो हुन्छ हामीलाई हैन नत्र भए ग्रेजुअली भएको केसमा चाहिँ नि ढिलो चाँडो चाहिँ नि हुँदै जान्छ त्यो चाहिँ So if you are not satisfied with the result हैन इग्नोमा भएको रिजल्ट तपाईले हेर्नु भयो इग्नोको वेबसाइटमा भने चाहिँ आफै पनि हेर्न सक्नुहुन्छ रिजल्ट्सहरु त्यसमा पनि तपाईहरुलाई चाहिँ म रिभ्यालुएसन गराएर हेर्छु अथवा मैले लेखेको कपी नै मगाएर हेर्छु भन्न पनि पाउनुहुन्छ यु हैव दैट राइट हैन त्यो अनि क्ल्यारिटी नै छ इग्नोको अलिकति त्यसमा चाहिँ तपाईले सर्टेन प्रोसेस गर्नुपर्ने हुन्छ सर्टेन चार्जेसहरु तिरेर तपाईको वेबसाइटमा आएको टाइमबाट विदिन 1 मन्थ भन्छ हामीले भन्दछौं तर 25-26 दिनसम्म हामीले हाम्रो प्रोसेस गर्न सक्यो भने चाहिँ नि युनिभर्सिटी पुग्यो भने चाहिँ तपाईहरुलाई अझै राम्रो हुन्छ त्यसलाई रिजल्ट डिक्लेयर भएको 20-25 दिन भित्र नै हामीलाई कन्ट्याक्ट गरेर प्रोसेस गर्नुपर्ने हुन्छ डकुमेन्ट्सहरु हैन अनि इफ यु आर नट सेटिस्फाइड त्यो पनि गर्न सकिन्छ र फिजहरु यसमा जुन सर्टेन एप्लिकेबलहरु हुन्छ तपाईले एकचोटी हाम्रो डिपार्टमेन्टमा ग्रिभेन्स डिपार्टमेन्टमा छ हैन तपाईले एक्जाम दिएपछि रिजल्टमा चित्त बुझेन भने र रिभ्यालुएसन गराउँछु अथवा एक्जामको पेपरै मगाएर हेर्छु भन्नुभयो भने नि कन्ट्याक्ट गर्न सक्नुभयो ग्रिभेन्समा र रिजल्ट्स क्यान बी भ्युड फ्रम अ वेबसाइट तपाईले आफै नै हेर्न सक्नुभयो आफ्नो इनरोलमेन्ट नम्बर र प्रोग्रामहरु हालेर आफै पनि चेक गर्न सक्नुहुन्छ त्यो चाहिँ र स्ट्रे र आउट स्टेसन लर्नर्स भनेको को हो भन्दाखेरि चाहिँ यु हेभ रेजिस्टर्ड फ्रम आइसिए हैन तपाईहरुले एक्जाम्सहरु बाहिरबाट पनि दिन पाउनुहुन्छ हैन बाहिरबाट दिन पाउँदाखेरि चाहिँ नि तपाई इन्डिया जानुभयो अथवा आउट अफ कन्ट्री नेपाल र इन्डियाको बाहिर नै जाँदाखेरि पनि तपाईलाई नियरबाई सेन्टर इग्नोको छ र एक्जाम दिदै हुनुहुन्छ भने त्यो सेन्टरमा जाँदाखेरि अथवा इन्डियामा जाँदा तपाईहरुलाई स्ट्रे लर्नर भनेर भन्छ त्यस्तै हाम्रो यहाँ आउने लर्नरहरुलाई चाहिँ नि बाहिरबाट आएर जसले एक्जाम्सहरु दिदैछन् तिनीलाई हामी स्ट्रे भन्छौं हैन भाइस वर्सा टु इट त्यो केसमा चाहिँ नि व्हेन यु आर अपियरिङ एक्जाम फ्रम अदर कन्ट्रीज हैन त्यतिखेर चाहिँ नि द एक्जामिनेसन फी विल बी क्वाइट हाई फर्स्ट टाइम अलिकति हाई हुन्छ सेकेन्ड टाइम अझै अलिकति हाई हुन्छ हैन So 2 times you will be permitted to appear for the examination apart from your center हैन थर्ड टाइममा चाहिँ नि तपाई यही हालेर दिनुपर्ने हुन्छ अथवा तपाई बाहिरै हुनुहुन्छ नेपालमा आउने भ्याउनु भएन मैले दुईचोटी बाहिरबाट एक्जाम दिए बट म नेपालै जान सक्दिन भन्नुहुन्छ भने
फ्रम सेन्टर जुन सेन्टरबाट तपाईँले एक्जाम दिँदै हुनुहुन्छ त्यो सेन्टरमा चाहिँ नि तपाईँले इनरोल गरेको कोर्स छ भने यु क्यान अल्सो सिक द सेन्टर ट्रान्सफर पनि लिन सक्नुभयो होइन टु कन्टिन्यू यर स्टडी सो त्यसमा चाहिँ नि तपाईँको अब हामीले त्यही नै भन्छौँ फिजहरू अलि हाई हुन्छ र तपाईँको एक्जाम 2 चोटिसम्ममा बाहिर दिन पाइयो अनि देयर आफ्टर दे सेल ओन्ली बी एलिजिबल टु अपियर वन्स दे सिक ट्रान्सफर प्रोभाइडेड द्याट कोर्स इज अन अफर एन्ड द प्रोग्राम फर्दर रिमेन्स इन्कम्प्लिट भनेको मैले त्यही नै भने अघि तपाईँको अब 2 चोटिसम्म दिएर पनि फेरि फर्दर बाहिरबाटै दिन चाहनुहुन्छ भने तपाईँको चाहिँ सेन्टर ट्रान्सफर गर्नु पर्यो र कोर्स ट्रान्सफर गर्दाखेरि त्यो सेन्टरमा चाहिँ तपाईँले रेजिस्टर गरेको कोर्स हुनु पर्यो सो इट्स द सेम तपाईँको एक्जाम दिँदै हुनुहुन्छ भने वी अल्सो आस्क फर दिस प्रुफ र तपाईँको बाहिरबाट सेन्टरमा दिँदै हुनुहुन्छ अरू सेन्टरबाट भने पनि उहाँहरूले पनि तपाईँहरूसँग माग्ने प्रुफ यही नै हो असाइनमेन्ट सबमिसन गरेको प्रुफ देखाउनु भन्छौँ स्टडी सेन्टर वेयर लर्नर इज रेजिस्टर्ड proof of paying international or start course fee, paid term and examination fees for amounts set by the university or trainers. These are transfer fee, the other services, third one is PG transfer. Talking about transfer facility, हाम्रो 15 कन्ट्रिजमा चाहिँ अहिले पहिला चाहिँ धेरै थियो अहिले चाहिँ 15 कन्ट्रिजमा चाहिँ इग्नोको सेन्टर्सहरू छ हैन तपाईँ त्यो ठाउँमा कन्ट्रीमा मुभ गर्दै हुनुहुन्छ नेपालबाट कन्टिन्यू गर्न सकिराख्नु भएको छैन भने यु क्यान अलवेज सिक द सेन्टर ट्रान्सफर हैन by paying transfer fee as prescribed by the university and fulfilling the necessary requirements. The next is other services. यहाँ चाहिँ नि तपाईको एकदम एक्सेप्सनल केसेसमा मात्रै हुन्छ यो सबमिटिङ यो प्रोजेक्ट्स डेजर्टेसन्सहरू र असाइनमेन्ट्सहरू पनि गर्न सकिन्छ बाहिरबाट अथवा बाहिरको लर्नरले पनि आएर गर्न सक्नुहुन्छ तर यो भ्यालु एडेड सर्भिस चार्जेसहरू पे गरेपछि जुन इग्नोले प्रिस्क्राइब गरेको छ त्यो गरेपछि मात्रै हुन्छ र एकदमै स्पेशल केसमा मात्रै गर्न सकिन्छ यो नत्र भए आफ्नै रेजिस्टर्ड भएको सेन्टरमा मात्रै गर्नुपर्ने एक्टिभिटी हो यो अरू सेन्टरमा गर्दाखेरि चाहिँ नि यो टर्म्सहरू चाहिँ नि तपाईहरुले सरी यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ क्रेडिट ट्रान्सफरको लागि चाहिँ नि तपाईहरुको जुन मैले रिपिट गरेँ थिएँ फ्रेस एडमिसन रिपिट गरेँ अघि मिनिमम र म्याक्सिमम ड्युरेसनको कुरा गर्दाखेरि अहिले पनि हाम्रो कुनै प्रोग्राममा तपाईँ इनरोल हुनुहुन्छ फ्रेस एडमिसन गरेर पछि म्याक्सिमम ड्युरेसनसम्म तपाईँले कम्प्लिट गर्न सक्नु भएन भने चाहिँ नि रहेको पेपरलाई चाहिँ नि फेरि कम्प्लिट गर्न सकिन्छ तर त्यतिखेर चाहिँ नि तपाईँहरूले अहिले गरेको जस्तै एडमिसन फ्रेस एडमिसन गर्नु पर्यो कम्प्लिट गरेको पेपरलाई ट्रेड ट्रान्सफर गर्नु पर्यो नयाँ इनरोलमेन्ट नम्बरमा अनि इनकम्प्लिट गरेको पेपरलाई चाहिँ तपाईँले कम्प्लिट गर्न पाउनुहुन्छ सो इनकम्प्लिट केले भयो त तपाईँको असाइनमेन्ट सबमिट नभएर भएको हो कि एक्जाम नदिएर भएको हो कि हैन सपोज एउटा एक्जाम मात्र नदिएर त्यसको असाइनमेन्ट बुझाएको थिएँ म पास भएको थिएँ बट आई डिड नट अपियर द एक्जाम बिकज अफ द्याट अनि मैले म्याक्सिमम ड्युरेसनसम्म कम्प्लिट गर्न पाइनँ एउटा पेपरले गर्दाखेरि मात्रै म अड्केँ मैले फ्रेस एडमिसन गर्नु पर्यो हैन तर फ्रेस एडमिसन गर्दा तपाईँले कम्प्लिट गरेको पेपर सबै आउँछ हैन एउटा पेपरले कम्प्लिट भएको थिएन भने त्यसको असाइनमेन्ट त बुझाउनु भएको थियो तर नयाँ इनरोलमेन्ट नम्बरमा चाहिँ त्यो पेपरको तपाईँले दुईटै एक्टिभिटी गरेर मात्रै कम्प्लिट गर्न मिल्छ असाइनमेन्टमा पहिला पास हुनुभएको थियो असाइनमेन्ट पनि बुझाउनु पर्यो एक्जाम पनि अपियर गर्नु पर्यो अनि त्यो दुईटै एक्टिभिटी कम्प्लिट भएपछि अनि तपाईँको कोर्स कम्प्लिट हुन्छ यो भनेको म्याक्सिमम ड्युरेसनसम्म आफूले कम्प्लिट गर्न सकिएन भने चाहिँ नि तपाईँले फेरि अहिलेको जस्तो फ्रेस एडमिसन लिएर कम्प्लिट भएको कोर्सलाई क्रेडिट ट्रान्सफर गरेर इनकम्प्लिट कोर्सलाई कम्प्लिट गर्न सक्नुभयो तर तपाईँलाई कस्ट चाहिँ नि फाइनेन्सियल कस्ट चाहिँ एकदम बढी पर्न जान्छ त्यतिखेर चाहिँ Continuing with this, multiple entry र multiple exit facility छ यो चाहिँ हाम्रो अहिले रिसेन्टली नै भएको इन्फर्मेसनहरू हो हैन यसमा चाहिँ अब यो बीए बीकम र बीसीए प्रोग्राममा मात्रै छ यो अहिलेलाई तपाईहरुले जस्तो कि मैले फर्स्ट इयरको मात्रै एउटा कोर्स पढेर अब डिस्कन्टिन्यू गर्छु भन्दा पनि पाउनुभयो त्यसमा चाहिँ अन्डर ग्रेजुएट सर्टिफिकेट पाउनुहुन्छ भने अब म सेकेन्ड इयर पढेर डिस्कन्टिन्यू गर्छु भन्दा अन्डर ग्रेजुएट डिप्लोमाको सर्टिफिकेट पाउनुभयो र थर्ड इयरकै कोर्स कम्प्लिट गर्दाखेरि तपाईले अन्डर ग्रेजुएट डिग्रीको पाउनुभयो सर्टिफिकेट हैन सो एक्जिट गर्छु एन्ट्री गर्छु फेरि म पछि भन्नुभयो भने पनि तपाईले पाउनुभयो जस्तो कि कम्प्लिटिङ फर्स्ट इयरको तपाईले कम्प्लिट गर्नु भएको थियो मैले डिस्कन्टिन्यू गरेँ तर पछि फेरि म कन्टिन्यू गर्छु भन्नुभयो भने तपाईलाई त्यो मिल्छ हैन अलाउड एन्ट्री विदिन द पिरियड अफ 6 years of admission seeking entry to second year will get maximum 4 years third year मा तपाईले एन्ट्री लिनु भयो भने maximum 2 years पाउनुहुन्छ अनि यसको लागि चाहिँ नि एकचोटी हामीले नोटिफिकेसन्सहरु पनि आइसकेको वेबसाइटमा राखिदिएको छौं हैन
त्यहाँ पनि एकचोटि डिटेलमा हेर्नु होला अथवा पछि हामीलाई आफ्टर द सेसन पनि त्यस्तो भयो भने इन्डिभिजुअल कन्ट्याक्ट गरेर चाहिँ हेर्न सक्नुहुन्छ टकिङ अबाउट द रिफन्ड अफ फिज तपाईँहरूको एडमिसन्सहरू भइसकेपछि अन्टिल एन्ड अनलेस युनिभर्सिटीले केही कुराले रिजेक्ट नगरुन्जेलसम्म तपाईँहरूको फिजहरू रिफन्ड हुँदैन होइन कुनै पनि सर्कमस्टान्सेसमा र कुनैमा एडजस्ट पनि हुँदैन यो कुराहरू दिस आर सम अफ द इन्फर्मेसन्सको साइट्सहरू अथवा भनौँ न नोटिस योहरू भयो तपाईँलाई जहाँबाट चाहिँ इन्फर्मेसन्सहरू लिन सक्नुभयो पोइन्ट्सहरू जस्तै कि एउटा मेन भनेको तपाईँको फर्स्ट वान इज प्रोग्राम गाइड तपाईँको प्रोग्राम गाइड एकचोटि थरोली पढ्नु होला बिकज यु आर अ डिस्टेन्स लर्नर यु क्यानट मेक इट कम टु द कलेज एभ्री टाइम होइन हामीलाई कन्ट्याक्ट पनि गर्न नसक्नु होला जति पनि तपाईँहरूलाई चाहिने गाइडलाई एक्टिभिटिजहरू तपाईँले गर्नुपर्ने हुन्छ सबै कुरा नै तपाईँको प्रोग्राम गाइडमा अभाइलेबल छ आइ एम स्योर एभ्री वान यु हेभ गट द प्रोग्राम गाइड अल्दो दे आर मेड अभाइलेबल इन सफ्ट कपी होइन द्याट्स बिङ अभाइलेबल इन एलएमएस तपाईँको प्रोग्राम गाइड चाहिँ एकदम थरोली हेर्नु होला त्यहाँ सबै गाइडलाइन एक्टिभिटिजहरू तपाईँले गर्ने डिटेलमा दिएको छ द नेक्स्ट वान इज आइसिएको वेबसाइटमा हाम्रो अपडेट भइरहेको हुन्छ एक्टिभिटिजहरू र इमेलमा हाम्रो सपोर्ट सेक्सन्सहरू छँदैछ र त्यो बाहेक हामीले तपाईँहरूलाई पठाएको वेलकम लेटरहरू छ जहाँ चाहिँ हरेक डिपार्टमेन्टको तपाईँहरूलाई इन्डिभिजुअल कन्ट्याक्ट डिटेल्सहरू दिएको छ सो त्यहाँ पनि तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुभयो हाम्रो नोटिस बोर्डहरू भयो र टेलिफोन नम्बर छ सरी टु इन्फर्म यु आई जस्ट फरगट टु एडिट दिस नम्बर सिन्स वी हेभ मुभड टु न्यू एड्रेस सिनामङ्गल होइन द ल्यान्डलाइन नम्बर इज 44479685 44479685 हो हटलाइन नम्बर होइन आइएम सो सरी फर दिस यो चाहिँ मिस भएछ र फेसबुकमा चाहिँ नि तपाईँले कन्ट्याक्ट गर्न सक्नुभयो हामीलाई एड गर्नु होला त्यहाँ पनि होइन स्काइप आइडी पनि छ हाम्रो सपोर्टको र त्यसै गरी हामीसँग वाट्सएप र भाइबर नम्बर पनि छ यसमा पनि तपाईँले चाहिएको इन्फर्मेसन्सहरू क्विकको लागि चाहिँ नि ल्यान्डलाइन नम्बरहरू बिजी भएको केसमा यु क्यान अलवेज रिङ टु अस इन आवर वाट्सएप एन्ड भाइबर होइन फर द क्विक इन्फर्मेसन र आइसिए अनलाइन च्याट भन्ने पनि छ हाम्रो होम पेजमै छ राइट बटममा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पनि च्याट गर्नुभयो भने तपाईँलाई इन्फर्मेसन्सहरू क्विक नै जान्छ र त्यसै गरी मैले अघि भनेको थिएँ आइसिएको एप्स छ हामीसँग त्यो पनि हजुरहरूले एकचोटि रेजिस्टर गर्नु होला त्यहाँबाट पनि तपाईँलाई कुनै पनि इन्फर्मेसन्सहरू मिस तपाईँहरूले आफूले गरिरहेको एक्टिभिटीहरू असाइनमेन्ट्स बुझाएको नबुझाएको कुन कुन सब्जेक्ट्सहरू रेजिस्टर गरेको छ मैले असाइनमेन्ट्समा कति ग्रेड्सहरू रिसिभ गरेँ त्यो सबै अपडेट भएको हुन्छ सो आइसी एप्स पनि तपाईँहरूको मैले भने जुन एन्ड्रोइडमा छ अहिलेलाई एन्ड्रोइड युजर्सहरूले चाहिँ नि यो डाउनलोड गर्नु होला र स्टुडेन्ट लगइन पनि हामीसँग अझ एउटा पोर्टल छ आइसिए एप्स जसकोमा अब आइफोनहरूमा नभए तापनि तपाईँहरू पनि प्यानिक नहुँदा नि भयो किनभने द्याट्स स्टुडेन्ट लगइनबाट पनि तपाईँले सबै सेम इन्फर्मेसन्सहरू नै लगइन मतलब एक्सेस गर्न सक्नुहुन्छ होइन र त्यसै गरी एसएमएस अलर्ट सर्भिसेस हामीले भएको हरेक इम्पोर्टेन्ट एक्टिभिटिजहरू एसएमएसबाट चाहिँ अलर्ट गरिरहेको हुन्छ त हजुरहरूलाई र भर्चुअल अफिस हामी फिजिकली त छँदैछौँ लर्नर्सको लागि बट वी आर अल्सो अभाइलेबल भर्चुअली जुन हाम्रो 8136786195 वेलकम लेटरमा पनि छ एकचोटि हेर्नु होला तपाईँले वेलकम लेटर मिटिङ आइडीबाट तपाईँले हामीलाई त्यहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ हाम्रो अफिस आवर्समा हामी भर्चुअली पनि सपोर्ट गर्छौँ हजुरहरूलाई होइन सो आई एम अलमोस्ट एन्ड टु द एकाडेमिक पार्ट अफ द प्रेजेन्टेसन्स होइन अनि यसमा चाहिँ नि तपाईँहरूलाई म फेरि पनि वेलकम गर्न चाहन्छु आइसिए फ्यामिलीमा वेलकम छ तपाईँहरू दुई तरिकाले नै तालिबद्ध छ हामीले हाम्रो साइडबाट दिने सपोर्ट हामीले तपाईँलाई दिने गाइडेन्सहरू वी विल ट्राई आवर बेस्ट होइन एन्ड वी हेभ बिन डुइङ आवर बेस्ट फर आवर लर्नर्स र हजुरहरूले पनि आफ्नो पार्टबाट बिकज यु आर अ लर्नर एडल्ट लर्नर भनौँ होइन केही पर्पोजले केही मोटिभले तपाईँहरूले कोर्स जोइन गर्नुभएको छ डिफ्रेन्ट एज ग्रुप छ डिफ्रेन्ट इयर्स मेनी इयर्सबाट जोइन गर्नुभएको छ सो हजुरको पार्टबाट पनि आफ्नो रेस्पोन्सिबिलिटी पढेको छु भनेर आइसीले मात्र अलर्ट गर्छ आइसीले मात्र इन्फर्म गर्छ भनेर काइन्डली प्लिज नबसिदिनु होला आफै पनि अलिकति एक्टिभ भएर आफूले पनि अलिकति मतलब इनिसिएट लिएर चाहिँ नि कुराहरू कोर्डिनेट गरिदिनु होला होइन सो दिस इज अलमोस्ट टु द एन्ड अफ द एकाडेमिक पार्ट र हाम्रो चाहिँ नि एउटा इग्नो इनोभेसन क्लब एट आइसिए भनेर हामीले फर्म त गरेको छौँ हाम्रो अलिअलि एक्टिभिटिजमा भइ पनि राखेको छ होइन यो इग्नो इनोभेसन क्लब एट आइसिए भनेर हामीले नाम दिएको छौँ यसमा यो चाहिँ नेसनल सेन्टर इनोभेसन्स एन्ड डिस्टेन्स एजुकेसन एनसिआइडीमा छ नेम्ड एज इग्नो इनोभेसन क्लब एट आइसिए भनेर हामीले लिएको छौँ अहिले यसलाई चाहिँ यसमा चाहिँ मेनली तपाईँहरूको इनोभेसन्सहरू क्रिएटिभिटी द्याट मे बी इन एनी फर्म आर्टिकल होस् अथवा तपाईँको प्रोजेक्ट्सहरू नै छ भने
इट्स मोस्टली वेलकम। यसमा चाहिँ नि हामीले इग्नुमा फरवर्ड गर्छौँ होइन, एनसिआइडीमा गएपछि उनीहरूले न्युज लेटर्सहरूमा पब्लिस पनि गर्छ, बेस्ट इनोभेसन्सहरूलाई गोल्ड मेडल पनि गर्छ होइन। सो तपाईँको त्यस्तो कुनै पनि काइन्ड अफ इनोभेसन्सहरू छ भने चाहिँ नि काइन्डली हामीलाई एकचोटि कन्ट्याक्ट गर्नु होला र तपाईँ यसको मेम्बर पनि बन्न सक्नुहुन्छ। सो मेम्बरसिपको लागि पनि तपाईँले बुझ्नको लागि पछि मलाई नै कन्ट्याक्ट गर्नुभयो हुन्छ होइन। सो म तपाईँलाई थोरली नै गाइड गर्छु यसको लागि। र दिस एन इम्पोर्टेन्ट हाम्रो एउटा alumni of IGNO learners of ICA भनेर हामीले यो चाहिँ on popular demand of our learners हामीले चाहिँ यो फर्म गरेको छौँ, which was formed in the year 2019. Its primary objective is to build strong professional network among the ICA graduates. So once you complete the program, make sure that ICA मा चाहिँ एउटा alumni group छ है भनेर kindly join गरिदिनु होला हैन। यसको लागि पनि एउटा in advance नै मैले request invitation जस्तो भयो यो चाहिँ। र आइसिए टोस्टमास्टर्स क्लब भनेर चाहिँ एउटा चाहिँ हामीले रिसेन्टली फर्म गरेको यो चाहिँ नि नर्मली तपाईँको यो कम्युनिकेसन स्किल्सहरू इन्हान्स गर्नको लागि एउटा प्लेटफर्म हो। सो यसमा पनि इफ यु आर इन्ट्रेस्टेड यसमा मलाई नै कन्ट्याक्ट गर्नु होला तपाईँले पनि। हामी पनि आफै पनि मेम्बर्स छौँ, आइसिएको पनि थुप्रैजना मेम्बर्सहरू छौँ यसमा होइन। सो वी अल्सो फेल्ट लाइक इट्स अ भेरी गुड प्लेटफर्म। हामीले पनि अहिले जोइन गर्दै जाँदा धेरैजना अवेर पनि हुनुहुन्छ होला, धेरैजना एसोसिएट पनि हुनुहुन्छ होला कुनै न कुनै क्लबमा होइन। सो हामीले बेसिकली यो आइसिएको लागि मात्रै भनेको भएर आउटसाइडर्सलाई इन्भाइट नगर्ने र आइसिएको लागि मात्रै गर्ने भनेर एउटा प्रिभिलेज पनि दिएको तपाईँहरूलाई। सो इफ यु आर इन्ट्रेस्टेड यो इन्टरनेसनल हो, युएस बेस्ड अर्गनाइजेसनबाट हो, एकचोटि तपाईँले मलाई कन्ट्याक्ट गर्नुभयो भने म डिटेलमा पनि गाइड गर्छु। र सो यति भन्दै म आफ्नो प्रेजेन्टेसनलाई यहीँ टुङ्ग्याउँदै म हाम्रो आइटी एक्सपर्टलाई चाहिँ नि इन्भाइट गर्न चाहन्छु। सो उहाँले चाहिँ नि तपाईँलाई यो नर्मली हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टमको बारेमा चाहिँ नि गाइड गरिदिनुहुन्छ होइन। थ्याङ्क यू सो मच। तपाईँहरूको क्वेरिजहरू धेरै पनि होला, आई फेल्ट सो। हामीले आफ्टर द सेसन लिन्छौँ यसको लागि। सो यति भन्दै आई रिक्वेस्ट आनन्द सर टु कन्टिन्यू विथ द स्लाइड। थ्याङ्क यू सो मच एभ्रिवान। Thank you, ma'am. This is the details about the LMS and the online portals that we have in ICA for the learners. यसमा चाहिँ हामीले स्पेशली अब लगइन अब कसरी गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ। सो क्यान यु सो विथ द प्रिभियस स्लाइड, त्यहाँ चाहिँ इफ यु क्यान सी द साइन इन विथ गुगल अप्सन भनेर छ। अन्त अगाडिको स्लाइड चाहिँ देखाउँ। Okay, so this is the login portal and you can find this lms.ica website link in the website also. And say e-learning to display. I'll show you the slides as well. But make sure you have these option in your screen. Okay, mobile पनि गर्दा भयो अथवा तपाईको कुनै ल्यापटप पीसी बाट sign in with Google भनेर चाहिँ तपाईले क्लिक गर्नुभयो भने what you have to do is you have to make sure that you select your personal Gmail. तपाईको आफ्नो जुन यो एडमिसन को ड्युरेसनमा तपाईले जुन रेजिस्टर गर्नु भएको छ, तपाईले हामीले जुन प्रोवाइड गर्नु भएको छ त्यही इमेल चाहिँ युज गर्नु होला। And that is very easy and you also don't need to require any username or password. Okay, त्यसले गर्दा लगिन हुन्छ। So once you have a login, you will go to this portals जहाँ चाहिँ तपाईले स्पेशली यो तपाईले हेर्न सक्नुहुन्छ ड्याशबोर्डमा my courses also, and when you go to the my courses options, you will actually find the list of courses that you enrolled for this session. Okay, अब यो registration को हिसाबमा चाहिँ तपाईलाई अपडेट हुँदै जान्छ। Now basically if you see a dashboard of one any particular courses, the introduction, ESLM, e-resources हैन, यो सबै हामीले चाहिँ बेसिक स्ट्यान्डर्ड एउटा लेआउट बनाएको छ एउटा कुनै कोर्सको ड्याशबोर्डमा। So whatever like if you're trying to make a submission of the assignment, सबै ड्याशबोर्डको के हुन्छ भने हामीले कोर्सको चाहिँ एउटा डिफाइन गरेका छौँ। or if you're trying to look for the study materials, you will actually find this ESLM title or section in all the courses that you enroll. Okay, so यो चाहिँ सेक्सन वाइज तपाईले बुझ्नु पर्यो। e-resources कस्तो भयो भने यहाँ चाहिँ अब लाइब्रेरी रिसोर्सेस र यो ब्रोडकास्ट जुन छ हाम्रो e-ज्ञान कोर्स त्यसको लिंक्सहरु हामीले चाहिँ गरेका छौँ। अनि obviously we are working, the entire team is working, the library including other academic team is working to update the resources. Okay, in the coming days you'll find more of such links. तर यसमा चाहिँ तपाईले हेर्नुपर्ने कुरा चाहिँ यो सबै सेक्सनमा जानु। So now similar to this ESLM and e-resources, you will also find very important one. Okay, this section assignment bhन्छ, and where if you'll find this link options, तपाईले हेर्दै हुन्छ भने assignment submission link भनेर भयो एउटा, जहाँ चाहिँ yeah, obviously the due date
will be updated on basis of your submission time है त्यो चाहिँ तपाईहरुले नोटिफाई पनि भइरा हुन्छ एकाडेमिक टिमबाट सो त्यो बेसिकली तपाईले ध्यान दिनु पर्यो दिस इज वेयर यु आर सपोज टु अपलोड असाइनमेन्ट ओके त्यो अब अगाडि म्यामले भने अनुसार तपाईहरुको चाहिँ इमेल या कुनै अनलाइन पोर्टल जुन सोशल मिडियाबाट चाहिँ जस्तो फेसबुक पेजको मेसेज पनि त्यस्तो यो सबै कुराहरु चाहिँ एक्सेप्ट हुँदैन so obviously you have to make sure that you have logged into your LMS portal यो हाम्रो e-learning मा and when you go to your particular course है त्यसको dashboard मा you'll find this section assignment त्यसको चाहिँ लिंक छ हामीले सबै कोर्स यसरी डिजाइन गरेका छौं and you will just upload okay and also very important like whenever you have your counseling session जुन छ तपाईको यदि शेड्युल छ भने it is similar to the Zoom link तपाईले थाहा छ होला you just need a link to join the class so यहाँहरु चाहिँ हामीले के गरेछौं भने Zoom को साटोमा चाहिँ यो चाहिँ Microsoft app that's and Microsoft Teams यो चाहिँ तपाईलाई इन्स्टल गर्दा राम्रो तर yes as I said Zoom जस्तो तपाईहरुले चाहिँ यो लगइन गर्नु पर्दैन so that's the reason we have kept a link okay अब हरेक कोर्सको चाहिँ लिंकहरु चाहिँ एउटा युनिक छ जुन चाहिँ यसरी नै हामीले हरेक LMS को चाहिँ ड्याशबोर्डमा एउटा एकाडेमिक काउन्सिलिङ रिसोर्सेस भन्ने सेक्सनमा सेसन लिंक भनेर राख्दैछौं अनि त्यसपछि इफ यु क्यान सी the session recording as well यो चाहिँ कस्तो भने जुन सेसन काउन्सिलिङ सेसन जुन भएको छ त्यसको चाहिँ जुन काउन्सिलर्सहरुले जुन रेकर्ड गर्नुहुन्छ त्यसको लिंक तपाईले यसमा पाउनुहुन्छ so this is where you will find okay now the other portal similar to this LMS is the student zone again you will find the same in the website portal as well जहाँ चाहिँ तपाईहरुले चाहिँ मेन अब असाइनमेन्ट अब यो असाइनमेन्ट्सहरुको रिसोर्सेसको अवेलेबिलिटी चाहिँ अवेलेबल भयो स्टुडेन्ट जोन चाहिँ तपाईले अब एउटा मोबाइल एपसँग पनि कम्पेयर गर्दा हुन्छ दिस obviously the मोबाइल एपको जुन जति पनि तपाईले फिचर्सहरु छ त्यो चाहिँ स्टुडेन्ट जोन वेब पोर्टलमा छ हैन तपाईले पीसी बाट एक्सेस गर्नलाई so again you need to log in okay using your sign with Google option and these are the features that we have in the student zone login yes and as I said this is the website portal that we have and if you can see you will find this option student zone त्यो चाहिँ मेन तपाईलाई student zone को login को लागि हो and if you can see on the right top portion there is an e-learning also the e-learning भनेको चाहिँ LMS को लागि so yes and you will be very much easy to find this so once you go to this portal you will be redirected to this portal and here if you can see there is again a sign in with Google option okay so sign in with Google भन्ने button छ and once you do that what will happen it will be easy for you to log in again you have to use a personal Gmail to log in and once you log into this student Zoom similar to the LMS तपाईहरुले एउटा dashboard हेर्नुहुन्छ and this dashboard actually will be actually it has information about your all the details like a mobile email and yes the very important enrollment number and all the details that you are currently enrolled okay after this is student zone मा चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने it is very important feature also that you can upload your re-registration form okay yes not from via email this is where you are supposed to submit your registration form after you fill complete the details यहाँ चाहिँ तपाईले सेसन्सहरु सबै डिल गर्नुपर्छ अब मेन यसमा चाहिँ पेमेन्टको कुरा पनि गरेको सँगै हाम्रो फिचर्स अप्सन भएको हुनाले तपाईले यो सेसन जुन चाहिँ तपाईले अपलोड गर्नुहुन्छ फर्ममा त्यसमा भाउचर जुन पेमेन्ट स्लिप जुन तपाईले गर्नुहुन्छ जे डिटेल्सहरु छ त्यो सबै तपाईले यसमा पनि भर्नु सक्नुहुन्छ obviously it's online one physically तपाईं यहाँ पनि आएर तपाईले गर्न सकिहाल्नु भयो so this is the online option that we have and yes again it is in the student zone portal and once you do that you will get these all options of yes we also have this e-seva integrated in this payment option you can use that as well phone pay obviously you can use this option as well and make sure तपाईहरुले चाहिँ यही कुरा जति पनि जुन हामीले स्टुडेन्ट जोन पोर्टल भन्यौं यो चाहिँ सबै हाम्रो मोबाइल एपमा चाहिँ अप्सन छ है यसको चाहिँ अब तपाईको असाइनमेन्टको जस्तो कि मार्क्सको कुरा भन्न सक्नुहुन्छ हैन तपाईले एकाडेमिक फर्मको रेजिस्ट्रेसन गरेपछि रेजिस्ट्रेसनको कोर्सेसहरुको डिटेल्सहरु हैन त्यसपछि तपाईको फेरि अब अरु डिटेल्सहरु जति पनि इनरोलमेन्ट नम्बरहरुको सबै इन्फर्मेसन्सहरु तपाईले जुन स्टुडेन्ट जोनमा पाउनुहुन्छ त्यही मोबाइल एप भर्जनमा छ सो यु मेक श्योर यु डाउनलोड एन्ड लग इन्टु द मोबाइल एप थ्यांक यू म्याम आउनुहुन्छ Thank you, Padma ma'am. Thank you, Anand sir, for such informative slides. I'm sure our learners are like the key takeaways of your slides, ma'am. Now let's open the floor for question and answer round. 15 minutes for floor open also, and then we'll try and take maximum questions 15 minutes. If possible,
हामी अब सबै डिपार्टमेन्ट्सहरु अवेलेबल नै छौं तपाईहरु अफिस आवरमा आएर कन्सर्न डिपार्टमेन्टमा आफ्नो क्वेरीजहरु राख्नु भए पनि हुन्छ ओके फ्लोर इज नाउ ओपन तपाईहरु one on one क्वेशन्सहरु राख्न सक्नुहुन्छ हेलो हजुर भन्नुस् हजुर म्याम यो के असाइनमेन्ट बुझाउने प्रक्रिया अलिक बुझिएन कि एक्चुअली फेरि भनिदिनुहुन्छ कि भनेर लाइक अब त्यो कहाँ बुझाउने हो भर्खर सरले भन्नुभएको थियो तर अलिक बुझिएन असाइनमेन्ट कसरी बुझाउने हो त्यो कुन फर्ममा हुनुपर्ने हो आफूले कपीमा लेखेर त्यो फोटो खिचेर स्क्यान गरेर पीडीएफ बनाएर हो कि कुनै छुट्टै केही पोर्टल छ कि के छ एक्चुअली देखाइदिन्छु पक्नुस् है हजुरलाई हजुरहरूले मेरो स्क्रिन देख्नु भएको छ है आईसीए को वेबसाइट हजुर आईसीए को वेबसाइटमा जाने हैन गएपछि यहाँ ई-लर्निङ भन्ने सेक्सन देख्नुभयो हजुर म्याम के छ मैले त्यहाँ क्लिक गरेँ है सिन्स आई अलरेडी लग्ड इन हैन तपाईको साइन इन ल म लग आउट गर्छु पहिला ओके त्यो ई-लर्निङमा मैले क्लिक गरेँ नि हैन होम पेजमा हजुर रेस्पोन्स चाहिँ गरिदिनु होला है म अदरवाइज मात्रै हुन्छ है अनि त्यहाँ क्लिक गरेपछि दिस पेज विल बी डिस्प्लेड इन योर होम पेज है अनि यु डोन्ट ह्याभ टु एन्टर एनी युजर एन्ड पासवर्ड हियर इट्स नट रिक्वायर्ड यु डाइरेक्टली क्लिक अन दिस सेक्सन साइन इन विथ गुगल once you click in this section तपाईको पर्सनल यो मेरो अफिसियलमा गरेको छ तपाईको पर्सनल लगइनबाट लगइन गर्ने कन्टिन्यू के पनि माग्दैन तपाईको जुन ल्यापटप जुन मोबाइलमा तपाईले खोल्दै हुनुहुन्छ एलएमएस मेक श्योर तपाईको इमेल जीमेल त्यहाँ खोलेको हुनु पर्यो त्यो खोलेपछि यसरी एउटा होम पेज आउँछ अनि तपाई माई कोर्सेसमा जाने है माई कोर्सेसमा गइसकेपछि म चाहिँ एडमिन भएको पार्टमा भएको भएर चाहिँ मलाई यो सबै नै एक्सेस भएको छ तपाईहरुले चाहिँ नि माई कोर्सेसमा जानु भयो भने आफ्नो कोर्सेसहरु मात्र देखाउँछ त्यहाँ गएपछि सपोज मलाई कसले सोध्नु भएको थियो अहिले कुन प्रोग्राममा हुनुहुन्छ हजुर म बीएजी ब्याचलर इन आर्ट्स एन्ड एडमिनिस्ट्रेसन मैले बीएजी के एक्जाम्पल लिए है त्यो प्रोग्रामको 135 म्याम कोर्स लिए मैले तपाईकोमा चाहिँ सब्जेक्ट आउँछ मेरोमा चाहिँ एडमिन भएको भएर यसरी आयो मैले बीएजी को सब्जेक्ट सर्च गरेँ तपाईहरुकोमा सर्च गर्नु पर्दैन सब्जेक्ट आउँछ डाइरेक्ट है त्यो गरिसकेपछि तपाईलाई यस्तै पेज आउँछ सेम दिस पेज विल बी देयर इन योर ड्याशबोर्ड अनि तपाईहरुले असाइनमेन्ट्स गर्ने कहाँ भन्नुभयो कसरी गर्ने भन्नुभयो क्वेशन लिंक भनेर यसरी दिएको हुन्छ यो क्वेशन तपाईले खोल्ने हैन अनि हिडन फ्रम स्टुडेन्ट्स तपाईलाई एक्सेस हुँदैन जुन एक्सेस हुन्छ त्यो क्वेशन खोल्ने हेर्ने अनि त्यसलाई त्यो क्वेशनको बेसिसमा तपाईले ह्यान्ड रिटन गर्ने हैन यो क्वेशनको बेसिसमा तपाईले ह्यान्ड रिटन असाइनमेन्ट गर्ने गरिसकेपछि चाहिँ तपाईहरुले के गर्ने भन्दाखेरि जुन मैले अघि नै सबमिसन लिंक भनेर देखाएको थिए त्यो क्लोज गरौँ है कता पुग्यो फेरि ओके यो अनि त्यो गर्नुहुन्छ हैन क्वेशन्सहरु लेख्नुहुन्छ आन्सर्सहरु गर्नुहुन्छ अनि त्यसलाई स्क्यान गर्नुहुन्छ मोबाइलमा अथवा केले स्क्यानरले स्क्यान गरेर पीडीएफ फर्मेट बनाउनुहुन्छ एउटा सब्जेक्ट लागि एउटा पीडीएफ फर्मेट अनि यो सबमिसन लिंकमा जाने तपाईको डेस्कटपमा छ असाइनमेन्ट सबमिसन लिंकमा जाने सबमिसन लिंकमा गइसकेपछि तपाईलाई यहाँ सबमिट गर्ने अप्सन देखाउँछ कि म एडमिन भएर देखाएन यहाँ सबमिट असाइनमेन्ट भन्छ अनि सबमिट गर्ने फोल्डर ड्र्याग गर्ने फोल्डर तानेर हालेर सबमिट गरेपछि सबमिट हुन्छ असाइनमेन्ट ओके म्याम थ्यांक यू के कन्फ्युजन भने पछि फेरि सोध्नुस् न प्रोसेस चाहिँ त्यही नै हो एकदम सिम्पल छ familiar नहुन्जेलसम्म मात्रै हो familiar हुनु भयो भने it's very much easy and another one question related to this topic जस्तै assignment चाहिँ जस्तै मेरो इयरली हो के रे भनेपछि इयरली भनेपछि मैले त्यो एउटा जुन क्वेशन टास्क छ जुन हजुरले भर्खर देखाउनु भयो त्यो रिलेटेड आन्सर मैले जस्ट बुझाए हुन्छ कि त्यो एक वन्स बुझाउने हो कि कति हुन्छ यो बुझाउने टाइम चाहिँ आई मिन एकचोटी बुझाए हुने हो लेखेर टोटल के पीडीएफ एकचोटी तपाईको इयरली प्रोग्राम हो तपाईले अहिले बुझाउनै पर्दैन तपाईले जुनमा एक्जाम दिने 23 मा अप्रिलमा तपाईको डेडलाइन हुन्छ तपाईलाई त्यतिखेर नोटिफाई आउँछ हजुर अनि जुन क्वेशन्स त्यहाँ एलएमएस मा छ त्यो क्वेशन गर्ने अनि बुझाउने एकचोटी बुझाउने हो तर यस एकचोटी त बुझाउने हो इफ तपाईको कम्प्लिट भयो भने त 35 40 क्रस भयो भने त भइहाल्यो इन दैट भयो भने त फेरि रिसबमिट गर्नुपर्छ तर त्यो सक्बर नपर्ला एकचोटी बुझाएर तपाईले पास गर्नु भएको छ भने म्याक्सिमम ड्युरेसन सम्म त्यसलाई बुझाइराख्नु पर्दैन
Okay, thank you, ma'am. है हस् थ्याङ्क यू एनी मोर क्वेसन्स फ्रम अदर अनि अब फाइनल एक्जाम दिनु पर्यो हैन असाइनमेन्ट बुझाएपछि त अनि फाइनल एक्जाम दिन चाहिँ सेन्टरै आउनु पर्यो त्यो भन्दा तपाईको एक्जाम फर्महरु त यहीबाट भर्नियो सेन्टरबाट अथवा अनलाइन पनि भर्नु भयो एक्जामको लागि तपाई फिजिकली आउनु पर्यो कुनै पनि एक्टिभिटी सेन्टर आउनु पर्दैन त्यसको लागि चाहिँ नि यो एक्जामको लागि आउँदाखेरि चाहिँ आएर फीहरु त्यही कलेक्ट गराउँदा भयो पहिले आफूले पे गरेर त्यसरी आउनु भन्नु परेन के हैन हैन एक्जाम फर्महरु भरेपछि तपाईहरु हल टिकट आउँछ हैन जुन एडमिट कार्ड भन्छौ नि हामीले नर्मली नेपाली त्यसमा हल टिकट भन्ने आउँछ लिंकबाट डाइरेक्ट एक्सेस लिएर तपाईहरुले केन्द्रीय विद्यालय लाजिमपाटमा छ इन्डियन एम्बेसी भित्र हैन त्यसको त्यहाँबाट छिरेर त्यहाँ गरिदिने हो कि एक्जाम चाहिँ सेन्टरमा हुँदैन एक्जाम ओके म्याम थ्यांक यू अनि जस्तै के हाम्रो एक्जामको रुटिन अगाडि नै थाहा हुन्छ कि पछि थाहा हुन्छ म्याम एक्जामको रुटिन टेन्टेटिभ डेढ 2 महिना अगाडि इग्नोले पब्लिश गरिसकेको हुन्छ टेन्टेटिभ हुन्छ बट यु क्यान प्लान बाहिर हुनुहुन्छ बाहिर जानु यस्तो हो के म्याम त्यसैमा म चाहिँ भ्याली बाहिरको हैन मैले त सब्जेक्ट दिँदा त पुरै दिन भने त अगाडि नै थाहा भयो मैले त्यही अनुसार तपाईको त्यो डेट वाइज एक्जाम मैले फर्म भर्न अथवा एपियर गर्न मिल्यो हैन त्यो चाहिँ कहाँ हेर्न मिल्छ जस्तो मेरो एमबीए हो फर्स्ट इयरको हैन अब मेरो यता सीए पनि छ अनि त्यो भएर मैले त्यो अगाडि थाहा पाएँ चाहिँ हजुर इग्नोको वेबसाइटमा जानुपर्ने हुन्छ हैन हजुर इग्नोको वेबसाइटमा जानुपर्ने हुन्छ इग्नोको वेबसाइटमा गएपछि तपाईले त्यहाँ टेन्टेटिभ डेट शीट भनेर देख्नुहुन्छ अर एल्स तपाईलाई चाहिँ एक्जामिनेसन फर्मको लागि जुन नोटिस सर्कुलेट गर्छौं हाम्रो ग्रिभेन्स डिपार्टमेन्टबाट त्यहाँबाट जाँदाखेरि पनि तपाईलाई टेन्टेटिभ डेट शीटको हुन त त्यतिखेर अलि फर्म नजिक आएको बेला हुन्छ तपाईले इग्नोको वेबसाइटमा गएर बेस्ट टेन्टेटिभ डेट शीट अफ कुन एक्जामको सेसनको लागि हो त भनेर सर्च गर्नुभयो भने त्यही देखाउँछ ओके म्याम थ्यांक यू हेलो म्याम हजुर हाम्रो यो अनलाइन क्लास चाहिँ कति घण्टाको हुने त्यस्तो लिमिट केहीहरु छ र म्याम छ 1.5 घण्टाको हुन्छ क्लास एउटा सब्जेक्टको 5-6 वटा मात्रै हुन्छ हैन त्यो मात्रै हो द कोर्स सरी द टर्म इटसेल्फ डिफाइन्स काउन्सलिङ तपाईहरु पढेर आउने थाहा नभएको कुराहरु गाइड गर्ने फ्याकल्टीले प्रिपेयर यसमा आफ्नै कुराहरु गर्नुहुन्छ सो नर्मली 1.5 आवरको एउटा क्लास हुन्छ जस्तै अनि यो डिसेम्बरको टर्म एन्ड एक्जाम भएको चाहिँ अहिलेसम्म क्लास चाहिँ भएको छैन हो कुन प्रोग्रामको हजुरको एमबीए को भइरहेको छ त क्लासेसहरु हजुर बाबुले एडमिसन कहिले गर्नु भएको थियो नोटिफिकेसनहरु केही पाउनु भएको छैन नोटिफिकेसनहरु आउन त आइरा हुन्छ जस्तो यो लिंकहरु चाहिँ आइरा थियो तर कोर्सलाई एकचोटी इन्फर्म गर्छौं हामीले क्लासको लागि रुटिनहरु हुन्छ त्यो स्केड्युल फलो गर्ने हो एउटै लिंकबाट क्लास हुन्छ क्लास क्यान्सल भयो भने नोटिफिकेसन आउँछ अदरवाइज ओके ओके जस्तै हाम्रो यो क्यालेन्डरको एपहरु हुन्छ नि जस्तै आइसीए को मोबाइल एपमा हजुर त्यसमा चाहिँ कोर्सहरुको त्यस्तो कहिले हुन्छ भनेर त्यस्तो देखाउँदैन हो क्यालेन्डरमा त्यो छैन राखेको छैन त्यो क्यालेन्डरमा राखेको छैन टिम्स तर तपाईको यता स्केड्युलै पठाएको हुन्छौ नि हामीले त्यही फलो गर्ने अथवा वेबसाइटमा पनि हालेको हुन्छ रुटिन अनि यो मुडल एपबाट चाहिँ गर्न मिल्दैन मुडल एपबाट तपाईले इनकेस क्लासहरु मिस गर्नु भयो भने त्यसको रेकर्डिङ्सहरु अवेलेबल हुन्छ यता त्यसबाट क्लास लिन चाहिँ टिम्सैबाट लिनुपर्छ तपाईले केबाट भन्नुभयो म्याम टिम्सबाट नै लिनुपर्छ के क्लास चाहिँ म्याम अनि यो एमबीए न्यू हो यो असाइनमेन्टको लागि एमबीए न्यू भनेर छ त्यही हो एमबीए न्यू को लागि एमबीए न्यू नै फलो गर्ने हो हैन हाम्रो असाइनमेन्ट चाहिँ ड्याशबोर्डमा हेर्नुस् ड्याशबोर्डमा जे छ त्यही नै गर्ने हो के हजुर क्वेशन आई थिंक एलेक्स भनेर आइराछ हेलो म्याम हजुर भन्नुस् न हामीले सबमिट लिंक चाहिँ कता भेटाउँछौं त्यो एलएमएस मा अघि जुन म्यामले तपाईहरुलाई स्क्रिन शेयर गरेर देखाउनु भएको थियो नि त्यही नै हो म्याम हुन्छ म्याम थ्यांक यू यस ओके हजुर एनी मोर क्वेशन्स हेलो हजुर भन्नुस् न रिता जी लाइब्रेरी फ्री रिसोर्सेसको लागि के गर्नुपर्छ म्याम किनकि यहाँ पहिला मेरो इबुकहरु एकदम राम्रोसँग डाउनलोड भइरहेको थियो अहिले चाहिँ भइरहेको छैन त्यसको लागि के गर्नुपर्छ त्यो हुन त त्यहीबाट हुने हो म्याम डाइरेक्ट गरेर हैन त्यसो म्याम हजुर एउटा सानो रिक्वेस्ट गरे हजुरलाई हामी सिन्स भर्चुअली पनि अवेलेबल भएको भएर हजुरले इन केस यो अहिले सेसन ओभर भएपछि हाम्रो लाइब्रेरी डिपार्टमेन्टमा गएर एकचोटि कनेक्ट गर्नुहोस् हैन त्यहाँ हाम्रो लाइब्रेरी टिम नै हुनुहुन्छ म्यामहरु उहाँहरूले चाहिँ गाइड गरिदिनुहुन्छ हजुरलाई हजुर हुन्छ म्याम थ्यांक यू थ्यांक यू
अनि म्याम यो ब्याकको भर्खर जुलाईमा इन्टेक जस्तो कि म अघि पनि सोधेको थिएँ नि क्वेसन यसको चाहिँ अनलाइन क्लासहरू के छ भइरहेछ कि के हुन्छ अपडेटहरू भइरहेछ एक दुईवटा सब्जेक्टको भयो कति त तपाईहरुलाई भर्चुअली रेजिस्ट्रेसनको लागि पनि गयो होला 3-4 वटा सब्जेक्टको लागि हैन अलि एक दुईवटा क्लास भइ पनि रहेछ तपाईहरुलाई नोटिफिकेसन अब एक्जाम एडमिसन्स अलि कहिले लिनु भयो एकचोटी नत्र भए इमेल पठाउनुस् तपाईलाई आएको छैन के नोटिफिकेसन्सहरु यो के अनलाइन क्लासहरुको बारेमा चाहिँ आएको छैन मलाई जस्ट यो भर्खर यो एकाडेमिक कहिले गर्नु भएको हजुरले मैले चाहिँ जुलाई 2022 कै हो बट अलि ढिलो गरेको थिएँ मैले जुलाई सेप्टेम्बरमा गरेको सेप्टेम्बरमा त गर्नुभयो हजुरले यता कन्ट्याक्ट गर्नुभयो किन हाम्रो क्लास स्टार्ट भइसकेको थियो होला हैन यसो गर्नुस् न हजुर एउटा म तपाईलाई च्याट बक्समा एउटा इमेल एड्रेस दिन्छु हैन हजुर अभिषेक गिरी है हजुर हजुर दिन्छु त्यसमा एकचोटि यसो मेल लेख्नुस् न के कस्तो भइरहेछ क्लासेसहरु तपाईलाई म खबर गरिदिन्छु है मेरो पनि हाल्दिनु त्यसमै मेरो पनि त्यो अनलाइन क्लासको लागि को बोल्दै हुनुहुन्छ अर्को प्रवेश शर्मा हुन्छ अरु के क्वेशन्सहरु छ भने लियौ मैम त्यो मेरो पनि त्यो लेट एडमिसन भएको भएर चाहिँ त्यो अनलाइन क्लासेसको के पनि डिटेल आएको छैन ए कन्ट्याक्ट त गरिरहेको थियौँ हैन पछि यता कन्ट्याक्ट गर्नु भनेको थियो हजुरले मिस गर्नुभयो कि कन्ट्याक्ट गर्न को बोल्दै हुनुहुन्छ अर्को अलि रिसेन्टली भन्नुभयो म अभिषेक मानन्दर हुन्छ मैले हजुरलाई पनि इमेल म्याम मेरो पनि त्यही प्रब्लम हो सबैको त्यही प्रब्लम छ भने म एउटा एड्रेस दिन्छु त्यसमा लेख्नुस् है त हजुर हजुर भन्नुस् त अरूको के छ त्यस्तो क्वेरीजहरु अर एल्स हामी अब म्यामले अघि भन्नुभएको जस्तै हामी अवेलेबल पनि भइरहेको छौँ भर्चुअली पनि यसरी हैन फिजिकली पनि क्वेशनहरु छ भने अर एल्स हामी अब सेसनको अलमोस्ट एन्डमै नै छौँ हजुर म्याम यो लास्ट टाइम पढाउनु भएको थियो सीएफटी लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर है हजुर यसमा लगइन गरे मैले तर मेरो सब कसरी होला सीएफटी लर्निङ एमटीटी एलएमएस मा के पनि सब्जेक्ट देखाएन हजुर देखाएन सर्च कोर्स भनेर आउँछ त्यसमा मैले एमटीटीएम लेखेर सर्च गर्दाखेरि के पनि आउँदैन इमेल एड्रेस एक्चुअली शेयर गरिदिनु न हाम्रो यता आइटी सरले एक्सप्लेन उयो गरिदिनुहुन्छ गरिदिइहाल्नुहोस् त तपाईँको इमेल एड्रेस यहाँ च्याट बक्समा सुदीप नेउपाने 21@gmail.com है शेयर गर्नुभयो तपाईँलाई भन्ने इमेल एड्रेस शेयर गर्ने कि च्याटमा भन्नु सुदीप नेउपाने 21 है गर्नुभयो त हजुरले सबैलाई सबैमा कसलाई गर्नुभएको छ डाइरेक्ट नाइ सेन्ड गरेको छैन मेरो त्यस्तै प्रोब्लम छ सेन्ड गर्न मिलिरहेको छैन है सुदीप नेउपाने 21 है हजुर सुदीप नेउपाने 21 हैन हजुर हजुर अनि म्याम यो जुन असाइनमेन्टहरु छ नि हजुर जुन सेमेस्टर वाइज हो मेरो फर्स्ट सेमेस्टरमा 4 वटाको असाइनमेन्ट गर्नु पर्ने हो है हजुर अनि यो अरु बाँकी सेमेस्टरको अब तर मैले यो सेमेस्टरको यो डाउनलोड गर्दाखेरि असाइनमेन्टको यो बुक डाउनलोड गर्दाखेरि यो सबै डाउनलोड भएको छ तपाईको कति नम्बरसम्म भएको छ भनेपछि एमटीटी M7 सम्म भएको छ तपाईले गर्ने एमटीटी 1 2 3 4 मात्रै हो 1 2 अनि त्यो पछिको चाहिँ अर्को नेक्स्ट टाइम गर्दाखेरि चेन्ज भएर आउने हो कि यही नै आउने हो तपाईको एलएमएस मा पछि तपाईले गर्दाखेरि जुन अवेलेबल हुन्छ त्यही गर्ने चेन्ज हुन पनि सक्छ नहुन पनि सक्छ इग्नोरले अपडेट गरिदिन्छौ हैन हजुर नत्र भए पर तपाईको त्यही नै पनि हुन सक्छ चेन्ज पनि हुन सक्छ पछि गर्दाखेरि कन्ट्याक्ट गर्नु नि त्यो चाहिँ एकचोटी त्यो भनेपछि अगाडि गर्दा ठिक उपयुक्त हुँदैन है हजुर हजुर ल हस्मा यही नै हो आको सेयर गरिदिनुस् हामी त्यो अघि इमेल हजुरले सबैलाई हाल्दिन्छु भन्नुभएको थियो नि सब्जेक्ट हाल्नुहुन्छ तपाईको सुदीप नेउपानेको सब्जेक्ट देखाइरहेछ त हेर्नु त सर सबै 1 2 3 4 5 6 7 8 यसमा म्याम यसमा त तपाईको सीएफटी लर्निङ म्यानेजमेन्ट सिस्टममा सीएफटी लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको कहाँबाट कुन सीएफटी हो त्यो
लर्निङ भन्नुभएको होला, भर्चुअल लर्निङ। हजुर यो मलाई मेल आएको थियो अनि तपाईँको यसमा लाइभ क्लासेस भनेर आइरहेको हुन्छ त्यो एमटिटिएम 6 को लागि मात्रै हुन्छ सर, त्यो छुट्टै हो। म तपाईँलाई त्यसको लागि चाहिँ बरु छुट्टै गाइड गरिदिन्छु, पछि अफिस आवरमा कन्ट्याक्ट गर्नु न। यो छुट्टै हो भर्चुअल लर्निङको, त्यसमा 6 मात्रै एक्सेस हुन्छ तपाईँलाई। लुक्स लाइक हामी अब एकदम एन्डमा पुगिसक्यौँ होइन। तपाईँहरूको जति पनि क्वेरिजहरू छ तपाईँहरू अफिस आवरमा आएर इन्डिभिजुअल डिपार्टमेन्टमा राखिदिनुहोस्, हामी जुममा अभाइलेबल नै हुन्छौँ। सेम मिटिङ लिङ्क 10 to 5:30, 1 to 2 चाहिँ हामी लन्च ब्रेक हुन्छ। सो 10 to 5:30 मा तपाईँहरू आएर जस्ट आफ्नो डाउट्सहरू कन्सर्न डिपार्टमेन्टमा डिरेक्टली वान अन वान नै क्लियर गर्दाखेरि अझै राम्रो। So just ending this session for today. Thank you so much for joining everyone. Thank you for Hello ma'am. एकैछिन let me just end this. त्यसपछि जो एन्ड गरिदिन्छु म यो सेसन चाहिँ, त्यसपछि तपाईँहरू बस्नुहोस् अनि त्यसपछि हामी वान अन वान नै गरौँ न है। Thank you so much everyone. Thank you for joining.